सबैजनालाई प्रभु यीशु ख्रीष्टको जिउँदो पवित्र प्यारो नाममा जय मसीह। म तपाईहरु सबैजनालाई आजको वचनको संगतिमा स्वागत गर्न चाहन्छु। परमेश्वरको भवनमा आउनु, परमेश्वरको उपस्थितिमा आउनु जस्तो शक्तिशाली कुरा केही पनि छैन। म सधैँ यहाँ सन्डे आउँदै गर्दाखेरि हामीले घरमा फ्यामिली अल्टरमा के सिक्दैछौँ भन्ने कुरालाई म तपाईलाई रिपोर्ट दिन्छु। त्यसको चाहिँ दुईवटा मिनिङ छ। हामी अल्टरमा बसिरहेको छ एज अ फ्यामिली भनिकन, त्यहाँदेखि त्यसभित्रबाट के कुरा पायौँ हामी बाँड्न चाहन्छौँ यस्तो रहस्यको कुरालाई। र हिजो हामीले सिक्दै गर्दाखेरि एउटा कुरालाई सिक्दै थियौँ। जब आदम र हव्वाले पाप गर्यो, परमेश्वरको विरुद्धमा पाप गर्ने बित्तिकै नि उत्पत्तिको किताब 3 अध्यायको 24 पदमा चाहिँ के भनेर लेखेको रहेछ भन्दाखेरि चाहिँ नि यसरी लेखेको रहेछ। तपाईँहरूले अलिकति पढ्नु पर्यो, आजको यो खण्ड होइन, तर भए म पढ्न चाहन्छु। यसो उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनका बगैँचाको पूर्वपट्टि करूबहरू चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भयो भनेर लेखेको छ। यो वचनलाई पढ्दै थियौँ हिजो हामी भजन सङ्ग्रह 67 मा पुगेका छौँ, हाम्रो घरको व्यक्तिगत अध्ययनमा, पारिवारिक वेदीमा। अनि त्यहाँ चाहिँ भजनकारले के भनेर प्रार्थना गरेको छ भने, प्रभु तपाईँको मार्ग चाहिँ पृथ्वीमा खोलिदिनुहोस् भनेको छ है। अनि हामीले अध्ययन गर्दै थियो कहिले चाहिँ बन्द भएको थियो त्यो मार्ग भन्दाखेरि चाहिँ उत्पत्तिको किताब 3 अध्यायको 24 पदमा है। अनि त्यहाँ 3वटा शब्दलाई हेर्दै थियौँ हामीले। 24 पदमा हेऱ्यो भने जीवन, बाटो र तरवार भन्ने शब्दलाई देख्छ है। अनि यीशु ख्रीष्ट जब आउनु भने यूहन्ना 14को 6 पदमा के भन्नुभयो, उहाँले भन्नु म बाटो, सत्य र जीवन हो भनेकन है। त्यही बन्द भएको थियो, जीवनको रूपमा जाने बाटो बन्द भएको थियो। बाटो ख्रीष्ट यीशु हुनुहुन्छ, जीवन पनि यीशु ख्रीष्ट हुनुहुन्छ। अनि तरवार चाहिँ के हो त त्यसो भए भन्दाखेरि चाहिँ तरवार परमेश्वरको वचन हो। हिब्रू 4को 12 पद अनुसार अनि प्रकाश 19को 13 पद अनुसार चाहिँ यीशु ख्रीष्टलाई स्वर्गमा परमेश्वरको वचन भनिकन भनिन्छ। सो बाटो, सत्य र जीवन ख्रीष्ट यीशु हुनुहुन्छ। अनि त्यो बाटो चाहिँ नि जबसम्म हाम्रो जीवनमा खोलिएको हुँदैन नि, हामी परमेश्वर पिता कहाँ जान सक्दैनौँ। वी क्यान नट रिच द फादर। सो हामीले बाटोलाई चिन्न, बाटोलाई बुझ्नु, बाटोमै हिँडिरहनु कति धेरै महत्त्वपूर्ण छ। बाइबलले के भनेको छ भने चाहिँ नि मूर्ख आफ्नै कामले थाक्छ अनि एक दिन उसले घर जाने बाटो पनि बिर्सिन्छ भनेको छ। शैतानको कोसिस के छ भने नि फर्स्टमा हामीलाई मूर्ख बनाउनु। मूर्ख भनेको बुद्धु भनेको होइन, मूर्ख भनेको चाहिँ त्यो मान्छे हो जसले मनमा भन्छ ईश्वर छैन। हाम्रो कतिवटा व्यस्ततामा हामीलाई कस्तो लाग्छ ईश्वर छैन, देयर इज नो गड। म अस्ति मेरो एकजना भाइ बुहारीसँग बात मार्दै थिएँ। त्यो बुहारीले मजाको टेस्टिमनी दिनुभयो, शक्तिशाली। उहाँको जीवनमा नि रोग, एउटा रोगले उहाँ सताइराख्नु भएको थियो। अनि चङ्गाईको कुरा सुन्दा, प्रार्थना गर्दा गर्दा जाति नै भएन उहाँ। अनि त्यहाँदेखि चाहिँ नि उसलाई अरूले चङ्गाईको कुरा गर्दाखेरि है, चङ्गाईको प्रार्थना गर्दाखेरि, डेलिभरेन्स गर्दा उसलाई एक्टिङ जस्तै लाग्थ्यो अरे, रिस उठ्थ्यो अरे, प्रभुसँग पनि रिस उठ्थ्यो अरे उसलाई। किन मलाई चाहिँ जाति नबनाउनु भएको, अरू जाति भएकोहरू पनि हौडे लाग्थ्यो अरे, इरिटेट लाग्थ्यो अरे उसलाई। के साह्रो कराएको, के साह्रो चिच्चाको, के हो यस्तो भनेकन। किनभने उसको जीवनमा ऊ त्यो ठाउँबाट जाँदाखेरि ऊ चाहिँ चङ्गाई नै भएन। तर प्रभुले नि उसँग यस्तो गहिरो काम, त्यो सबैको बिचमा यस्तो गहिरो काम गर्नुभएछ। अनि मैले थाहा नपाइकन म त कति बेला त्यो रोगबाट म चङ्गाई भएछु मैले थाहा पनि पाइनँ। म त रिसाइरहेको थिएँ, चिच्चाइरहेको थिएँ। कतिपल्ट नि परमेश्वरको समयलाई, परमेश्वरको कामलाई, परमेश्वरको तरिकालाई बुझेन भने हामीलाई रिस उठ्छ। तर दाउदलाई हेऱ्यौँ हामीले, अथवा विश्वासको नायिकाहरूलाई हेऱ्यौँ भने नि उनीहरू यति साह्रो ठुलो प्रकाशमा जिएको थियो। उनीहरूको लाइफको, उनीहरूको जीवनको उद्देश्य, उनीहरूको जीवनको सोचाइ, उनीहरूको जीवनको विचार नै हाम्रो भन्दाखेरि भिन्दै थियो। जस्तो कि भजन सङ्ग्रह 67 को 2 मा गएर हेऱ्यो भने 67 को 2 पदमा गएर पढ्यो भने नि यसरी भनेको छ। म यो पनि पढ्दिएँ, यो हाम्रो फ्यामिली अल्टरबाट सिकेको है। हामीले यसरी सिक्छौँ, हामी बस्छौँ वरिपरि सबैजना डिस्कस गर्छौँ, के बुझ्यो तिमीले भनिकन हामी पालैपिलो है। त्यो हाम्रो लागि एकदम प्रेसियस टाइम हो। यसरी लेखेको छ भजन सङ्ग्रह 67 को 2 मा, तपाईँको मार्ग पृथ्वीमा प्रकट र तपाईँको मार्ग पृथ्वीमा प्रकट होस् र तपाईँको उद्धार सबै जातिहरूलाई थाहा होस्। अनि यहाँ जुन चाहिँ उद्धार भन्ने शब्दलाई चलाएको छ नि, त्यसलाई नि हिब्रू भाषामा चाहिँ येशुवा भनेको छ।
सो दाउदले नि यीशु ख्रीष्टको नाउँलाई पुकारा गर्दथे यति बेला। कस्तो अचम्मको कुरा है, यीशु ख्रीष्टको नाउँलाई पुकार गर्दथे। उद्धार भनेको चाहिँ नि हिब्रू भाषामा चाहिँ लिटरली येशुवा लेखेको छ। येशुवा भनेको चाहिँ उद्धार गर्नुहुने, बचाउनु हुने। सो उसले के भन्दैछ, तपाईँको मार्ग प्रकट होस्। कुन चाहिँ मार्ग भन्दाखेरि नि अघि आदम र हव्वाले पाप गर्दै गर्दाखेरि जुन चाहिँ मार्ग बन्द भएको थियो, जुन चाहिँ जीवनको रूपमा उनीहरू जानु पाउँदैन थियो, अनि त्यहाँ एउटा तरवार थियो, अग्निमय तरवार, त्यसलाई नागेर जानै सक्दैन थियो। अनि जब परमेश्वरले नि मोसालाई भन्नुभयो म तिमीहरूको बिचमा बस्नलाई एउटा पवित्र पाल बना भन्दाखेरि नि त्यो पवित्र पालभित्र नि महापवित्र स्थानभित्र चाहिँ एउटा करारको सन्दुक थियो, आर्क अफ द कभनेन्ट थियो। अनि आर्क अफ द कभनेन्टलाई तपाईँले हेऱ्यो भने नि करारको सन्दुकको माथि चाहिँ 2टा करूबहरू छ यसरी। अनि प्रकाशको पुस्तक 3 अध्यायको 24 पदमा के लेखेको छ, परमेश्वरले त्यहाँ करूबहरूलाई राखिदिनु भयो भनेको छ, गार्ड गर्नलाई नपसोस् कोही पनि त्यहाँ भनिकन है। यो मान्छेले पस्ने कोसिस गर्छ नि प्रभु बिना पनि। यूहन्ना 10को 1 अनि 2 पदमा के भन्नुभएको छ, म चाहिँ साँच्चीकै ढोका हो, जुन चाहिँ मान्छे ढोकाबाट पस्दैन नि त्यो चाहिँ चोर र डाकुहरू हो प्रभुले भन्नुभयो। सो मान्छेले कोसिस गरिरहेको छ, एक्सेस गर्ने कोसिस गरिरहेको छ, तर सक्दैन। त्यो पसे कि त त्यो करूबले स्ट्राइक गरिहाल्छ। अनि जब परमेश्वरले त्यो पवित्र पाल बनाउनु लाउनु भयो नि, त्यो पवित्र पालभित्र त्यो करारको सन्दुकमाथि चाहिँ 2टा करूबहरू थियो। तर त्यो करूबले चाहिँ केलाई गार्ड गरिरहेको थियो भन्दाखेरि चाहिँ मर्सी सिटलाई, कृपाको आसनलाई। अनि त्यो कृपाको आसनमा चाहिँ कसरी जान्थ्यो भन्दाखेरि पुजारी चाहिँ एउटा निष्कोट पशुको बलिदान लगेर वर्षमा एकपल्ट मात्रै जानु पाउँथ्यो, डे अफ एटोनमेन्टमा, प्रायश्चितको दिनमा, फिस्ट अफ द लर्डमा। तर बाइबलले के भनेको छ भने यीशु ख्रीष्टले चाहिँ हाम्रो लागि एउटा नयाँ र जीवित मार्ग खोलिदिनु भएको छ। हिब्रू 10को 19 अनि 20 पदले के भन्छ भने नि हामी यीशु ख्रीष्टको रगतद्वारा चाहिँ अब हामीहरू त्यो महापवित्र स्थानमा जान सक्छौँ। त्यसले नि छेक्नु सक्दैन अब हामीलाई। तर त्यसको मतलब परमेश्वरको पवित्रताको स्ट्यान्डर्ड घट्यो भनेको होइन, एउटा पनि घटेको छैन, एउटा पनि घटेको छैन। त्यो पवित्रतालाई नि हामी कसरी जान्छौँ भन्दाखेरि नि यहाँ भन्दैछ हेर्नुहोस्, यसकारण भाइयो यीशुको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ, हामी त्यो ठाउँमा जान सक्छौँ। यीशु ख्रीष्ट बाटो, सत्य अनि जीवन हुनुहुन्छ। आमेन। यो बाटो, सत्य र जीवनलाई नि सारा संसारले खोजिरहेको छ, कोसिस गरिरहेको छ। हाम्रो मान्छेहरूले, प्रभुलाई नचिन्ने मान्छेहरूले नि कोसिस गरिरहेको छ बाटो, किनभने नि उनीहरूले तरिकालाई खोज्दैछ। त्यो जुन चाहिँ चुट्यो नि, जुन अदनको बगैँचाबाट बाहिर निकालिदिँदाखेरि नि त्यो बाटोमा जानै सक्दैन अब कोही पनि। त्यस कारणले गर्दा यीशु ख्रीष्टले भन्नुभयो यूहन्ना 14को 6मा, म चाहिँ बाटो, सत्य र जीवन हो, म बाहेक अरू कोही पनि पिता कहाँ जान सक्दैन, जानै सक्दैन। र दाउदले चाहिँ के भन्दैछ, दाउदले नि जब यो कुरालाई बुझे नि दाउदको प्रार्थना चेन्ज भयो। हामी बरबराउँछौँ थुप्रोपल्ट, तर जब दाउदले यो कुरालाई बुझे नि उसको प्रार्थना चेन्ज भइकन के भन्दैछ, प्रभु तपाईँको मार्ग चाहिँ पृथ्वीमा प्रकट होस्। हामीले पनि यो प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँको मार्ग मेरो जीवनमा प्रकट होस्, तपाईँ त्यो मार्ग हुनुहुन्छ, यु आर द्याट वे। आज संसारमा नि थुप्रो मान्छेहरू छ, राम्रो गुड पिपल्सहरू छ, राम्रो मान्छेहरू छ, उनीहरू नि यात्रामा नि धर्म कर्मदेखि थाकिसकेको छ। तर उनीहरूलाई एउटा कुरा चाहिँ मान्छेलाई थाहा छ, कहाँ हो बाटो, विच इज द वे, बाटो चाहिँ कुन चाहिँ हो भनिकन, बाटो चाहिँ कुन चाहिँ हो, त्यो ज्योति चाहिँ कुन चाहिँ हो। साधुजीले उहाँको एउटा एक्सपिरियन्समा भन्नुहुन्छ, सधैँ भनिरहनुहुन्छ उहाँलाई नि प्रभुले टिबेटमा लानुभयो। अनि टिबेटमा लाँदै गर्दाखेरि उहाँले एउटा टिबेटन बाइबल बोकेर जानुभएको थिएछ। अनि त्यहाँ एकजना बुढो एकजना भिक्षुलाई भेट्नु भएछ, एकदम धर्म कर्म गर्ने मान्छे। अनि नि उहाँलाई वचन दिएछ, बाइबल दिनुभएछ उहाँले। अनि बाइबल यसो खोलेर यूहन्नाको सुसमाचार खोलेर नि पढेछ। अनि फर्स्ट वर्स पढेछ, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन परमेश्वर। त्यो एक लाइन पढ्ने बित्तिकै त्यो मान्छे त धुरु रुनु थाल्यो अरे, धुरु रुनु थाल्यो अरे। किन रुनु भएको भन्दाखेरि चाहिँ नि मैले यो वचनलाई चाहिँ कहिलेदेखि खोजेको, कहिलेदेखि। मान्छेहरूले जब परमेश्वरलाई खोज्छ नि, परमेश्वरलाई खोज्छ, भेटाउँछ।
बहानै छैन कसैकोमा। अन्त त बाइबलले भनेको छ जतिजनाले व्यवस्थाविहीन पाप गर्यो व्यवस्था बिनै उनीहरूको न्याय हुन्छ, जतिजनाले व्यवस्था पाएर पाप गरे नि व्यवस्थाद्वारा न्याय हुन्छ। मान्छेले खोज्दैछ, हेर्नुहोस्, खोज्ने मान्छेहरू छ, तर यस्तो मान्छेहरू पनि छ जसको अगाडि चाहिँ प्रस्तुतै गरिदिँदाखेरि पनि हामी व्यवस्था गर्छौँ। त आज म तपाईँलाई एन्करेज गर्न चाहन्छु, यीशु ख्रीष्ट चाहिँ यो अन्धकारमै संसारको बिचमा नि उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ। थुप्रो पल्ट चर्च आफै नै रन आउट अफ गस्पल भइसक्यो, सुसमाचार विहीन भइसक्यो, सुसमाचार विहीन भइसक्यो चर्च। यीशु ख्रीष्ट चाहिँ बाटो, सत्य अनि जीवन हुनुहुन्छ। जुन चाहिँ बाटोबाट आदम पस्नु पाउँदैन थियो नि, त्यो बाटोबाट हामी जाउँ भनेको त्यो नत्र भन्दा त्यो अग्निमय तरवारले, करुबले सबैले रोकिदिन्थ्यो। तर कलोसी 1:20 मजाले भनेको छ, यीशु ख्रीष्टको रगतले चाहिँ स्वर्ग र पृथ्वीको कुरालाई एक गरिदिएको छ। आज नि हामीसँग प्रभुको रगत छ, आज हामीसँग परमेश्वरको जिउँदो वचन छ, आज हामीसँग सङ्गतिको शक्ति छ। कसरी हामी कमजोर भयौँ त? कसरी हामी बिचारा भयौँ त? कसरी हामी आशा रहित भयौँ त? त्यो त हाम्रो आफ्नै चुनाव हो प्रियहरू। त आज हामी परमेश्वरको वचनलाई सुन्न अनि सिक्न आएका छौँ। म तपाईँलाई एन्करेज गर्न चाहन्छु है, हामीले पाएको बाटो, हामीले चिनेको बाटो अरूहरूले पनि जान्न पर्नेछ। त्यो बाटोलाई त्यसले गर्दा नि हामी हाम्रो जीवनलाई यस्तो प्रकारले प्रस्तुत गरौँ, यस्तो गवाईलाई राखौँ कि मलाई देख्दै गर्दाखेरि चाहिँ यो चाहिँ बाटो पाएको मान्छे रहेछ, भट्केको मान्छे रहेछ भन्ने चाहिँ नि पछ्याउनु चाहँदैन। तर बाटो पाएको मान्छे चाहिँ डेफिनेट छ उसकोमा कुरा है, कन्फ्युज छैन। त्यसले गर्दाखेरि वचनलाई पढ्नुहोस्, वचनलाई पढ्नुहोस्, शिक्षा र साक्षीलाई कायम राख्नुहोस्, शिक्षा र साक्षी भएको ठाउँमा जानुहोस्। तपाईँलाई देख्दै गर्दाखेरि नि मान्छेले थाहा पाउँछ यो चाहिँ बाटो पाएको मान्छे रहेछ, यो चाहिँ जान्ने मान्छे रहेछ, यो जान्ने मान्छे रहेछ। त्यो चाहिँ तपाईँको गवाई बनिन्छ। सो म तपाईँलाई उत्साह दिन चाहन्छु र आज म तपाईँलाई परमेश्वरको वचनबाट अयुबको किताब 1 अध्यायमा लान चाहन्छु। अयुबको किताब 1 अध्यायमा एउटा परिवार, एउटा घरानाको नक्सा देखाउन चाहन्छु अनि स्वर्गको नियमलाई बताउन चाहन्छु। अब अयुबको किताब 1 अध्याय त हामी यति बेसी पढेका छौँ, जानेका छौँ, सिकेका छौँ, तर भए तापनि स्वर्गले हेर्ने तरिका र अन्धकारको राज्यले बुझ्ने तरिका, दुईवटा तरिकालाई आज म तपाईँहरूको अगाडि एक्सप्लेन गर्न चाहन्छु। तपाईँले खोल्नु भने आउनुहोस्, हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद, तपाईँ स्वयं वचन हुनुहुन्छ अनि यो वचनलाई प्रभु आज हामी पढ्नलाई, सिक्नलाई, हेर्नलाई, बुझ्नलाई आएका छौँ। आज हामी एउटा वेदीमा आएका छौँ अनि प्रभु तपाईँको वचनले भन्छ वेदीबाट खाने चाहिँ त्यो वेदीको सहभागी हुन्छ भन्नुभएको छ। हामी तपाईँको पवित्र वेदीबाट तपाईँको वचनलाई खाँदै गर्दाखेरि हामी तपाईँको पवित्र वेदीको सहभागी हुन सकौँ। तपाईँको वचनले यो पनि भन्छ अगाएको पेटले चाहिँ म पनि रुचाउँदैन भन्नुभएको छ। हाम्रो धार्मिकताको भोकहरू हराइसकेको छ, हामी यति साह्रो संसारको जङ्कले हामी भरेका छौँ भने प्रभु आज म यो प्रार्थना गर्छु हाम्रो भोकहरू चङ्गाई भएको होस्। तपाईँको कुरालाई खोज्ने, तपाईँलाई माया गर्ने, तपाईँको कुरामा गहिरिने भोकहरू चाहिँ चङ्गाई भएको होस्। अनि प्रभु आज जसै तपाईँको वचनलाई सिक्छौँ हामी तपाईँको वचनको सत्यतासँग अगाडि बढ्न सकौँ। तपाईँको वचन चाहिँ सत्य हो प्रभु, अनि सत्यले मात्र हामीलाई पवित्र तुल्याउन सक्छ, सत्यले मात्रै हामीलाई स्वतन्त्र तुल्याउन सक्छ। जुन मार्गलाई मान्छेले हराएको थियो प्रभु यीशु ख्रीष्ट तपाईँले त्यसलाई स्थापित गरिदिनु भएको छ अनि तपाईँको वचनको सत्यतालाई पक्रिकन अब हामी त्यो बाटोमा हिँड्न सकौँ अनि तपाईँलाई महिमा होस्। प्रभु सुन्ने कानहरूलाई म यीशु ख्रीष्टको रगतलाई माग्छु, मेरो ओठलाई वेदीको आगोले डामिदिनुहोस्। हाम्रो मनहरू घुमिरहेको छ यति बेला प्रभु, यो कोठाभित्र कुनै पनि लेभलमा मोनिटरिङ स्पिरिट, डिस्टर्ब गर्ने स्पिरिट, मनलाई भुल्याउने, इरिटेट गर्ने, निन्द्रालाई ल्याउने, तँलाई म नाम काढिकन यति बेला बोलाउँछु अनि यीशु ख्रीष्टको नाउँ अनि रगतको अख्तियारमा हट्ने आज्ञा गर्दछु, हट्ने आज्ञा गर्दछु। हट यीशु ख्रीष्टको नाममा, यीशु ख्रीष्टको रगतमा तँलाई म हट्ने आज्ञा गर्दछु। एक एकजनाको जीवनबाट कन्फ्युजनको स्पिरिट
तँलाई म रिब्युक गर्छु यीशु ख्रीष्टको नाममा, रिब्युक गर्छु एक एकजनाको जीवनबाट। अनि त्यो ठाउँमा चाहिँ म यीशु ख्रीष्टको रगतलाई लगाउँदछु। त्यो ठाउँमा अहिलेसम्म लुटिएको धनहरूलाई म फर्काइ माग्दछु अनि यीशु ख्रीष्टको नाउँ अनि रगतमा त्यो कुरालाई स्थापित गर्छु। स्थापित भएको होस्। हामी प्रभु अब एकाग्र भइकन आउँछौँ। तपाईँको रगतलाई, आगोलाई, आगोको पर्खाललाई यति बेला म बोल्दछु। तपाईँको शक्ति र सामर्थ्य, तपाईँको वचन बुझ्नको निम्ति हरेकको समझ खोलिएको होस् र तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु येशू ख्रीष्टको नाममा, आमेन। ओके, हामी यसलाई पढ्न थाल्नेछौँ। जसरी लेखेको छ, अयुबको किताब 1 अध्यायको 1देखि पढ्न चाहन्छु। उज देशमा अयुब नाम भएको एकजना मानिस बस्दथे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। तिनको 7 छोरा र 3 छोरीहरू थिए। तिनका 7,000 भेडा, 3,000वटा ऊँट, 500 हल गोरु, 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अयुब सबैभन्दा महान थिए। तिनका छोराहरूले पालैसित आफ्नो घरमा भोज लाउँथे र आफ्ना 3 बहिनीहरूलाई खानपिनको निम्ति निम्त्याउँथे। भोज दिने क्रममा सिद्धिएपछि अयुबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहानै सबेरै उठी तिनी प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होमबलि चढाउँथे, सायद मेरा छोराछोरीले पाप गरे होलान्, परमेश्वरलाई आफ्नो हृदयमा सरापे होलान्। अयुबले सधैँ यसै गर्थे। एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो। शैतान पनि त्यो सभामा आएको रहेछ है। परमप्रभुले शैतानलाई सोध्नुभयो, त्यो कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। शैतानले परमप्रभुलाई यसो भन्यो भनेर जवाब दियो, अयुबले त्यसै परमेश्वरको डर राखेको हुन् त? कि तिनलाई, तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाई वस्तुहरू देशभरि अनगन्ती बढेका छन्। यहाँसम्म पढ्नु पर्यो। अनि त्यहाँदेखि यहाँदेखि उताको भरे हामीलाई समय मिल्यो भने हामी पढ्दै जान्छौँ, बुझ्दै जान्छौँ। तर यहाँ आज एउटा कुरालाई तपाईँहरूको अगाडि बताउन चाहन्छु। एउटा परिवार, एउटा घरानाको नक्सा दिएको छ। अनि परमेश्वरले चाहिँ वचनमा लेखेको छ कि हरेक घरानाहरूलाई स्वर्ग र पृथ्वीमा उनीहरूको नाउँहरू राखिएको छ। अनि जब हामी यो पृथ्वीमा परमेश्वरको वचन अनुसार जिउन थाल्छौँ, त्यो नाउँ चाहिँ स्वर्गमा पनि रेकग्नाइज हुन थाल्छ, चिनिन थाल्छ। जसरी अयुबको नाम चिनिएको छ, त्यसरी नै किनभने अयुब परमेश्वरको सिद्धान्त अनुसार जिरहेको थियो। यो मान्छेको जीवनमा परमेश्वरले ल्याउनु भएको सफलताहरू थियो। अनि त्यो सफलतासँग यो मान्छे मात्तिएको पनि थिएन। त्यो सफलताले उसलाई घमण्डी पनि बनाएको थिएन। त्यो सफलताले उसलाई त्यही सफलताको सेवा गर्ने पनि बनाएको थिएन। तर यसो हेर्दाखेरि यो मान्छे भयङ्कर धनी थियो। सारा पूर्व देशमा अयुब जतिको महान कोम थिएन भन्दैछ है। अयुब जतिको धनी भनेको छैन, अयुब जतिको महान। किन महान भनेको भन्दाखेरि चाहिँ ऊ चाहिँ धनी मात्रै थिएन, चरित्र पनि उसको सही थियो। आज संसारमा धनी मान्छेहरू त कति धेरै छ नि है, तर परमेश्वरको चरित्रमा हुँदैनन् उनीहरू। किनभने त्यो सफलता आउँदै गर्दाखेरि चरित्रलाई मान्छेले गुमाउन थाल्छ, घमण्डी हुन्छ, कि त बेविचारी हुन्छ है, कि त अब थुप्रो कुराहरू आउँदै जान्छ। त्यो मान्छे लोभी हुन्छ, अत्याचारी हुन्छ। संसारको चाहिँ त्यस्तै हो तरिका। किन त्यो तरिकालाई मेन्टेन गरेन भने ऊ रहनै सक्दैन अगाडि। तर परमेश्वरको तरिकाले चाहिँ जब पनि हाम्रो जीवनमा सफलता आउँछ, हामी झन् नम्र हुँदै जान्छौँ। सो अयुबको एउटा वेल्थको गन्ती बताएको छ। परमेश्वरले यो बताउनु खोज्नु भएको होइन यो वचनबाट कि अयुबमा चाहिँ कति धेरै धन सम्पत्ति थियो भनिकन,
तर यो बताउन खोजेको हो कि त्यो सबै धन सम्पत्ति हुँदाखेरि पनि उसको निष्ठा, उसको जीवनको तरिका के थियो त, उसको जीवनको शैली चाहिँ के थियो त भन्ने कुरालाई यहाँ बताउन चाहेको। सो के हुँदैछ, अयुबको छोराछोरीहरू पनि थियो, फेरि त्यहाँदेखि सेकेन्ड लाइन पनि छ, थर्ड लाइनको कुरा गरेको छैन, फर्स्ट लाइन र सेकेन्ड लाइनको मात्रै कुरा गरेको छ, नाति पनातिको कुरा गरेको छैन। तर छोराछोरीसम्म छ, उसको 7 जना छोराहरू थिएछ अनि 3 जना छोरीहरू थिएछ। अनि के भयो, उसको छोराछोरीहरूले चाहिँ के गर्थ्यो अरे भन्दाखेरि चाहिँ पालै पिलो उनीहरूको घरमा भोज हुन्थेछ है, अब डिनर हुन्थ्यो, उनीहरूको घरमा सेलिब्रेसन हुन्थ्यो। र भोज गरिसकेपछि चाहिँ अयुबले चाहिँ आइकन परमेश्वरको अगाडि उसले पश्चाताप गर्दैछ, रिपेन्ट गर्दैछ। उसले उसको वेदीलाई स्थापित गरेको थियो अनि 2वटा कुरालाई उसले एकदमै मध्यनजर राखेको थिएछ। उसले भन्थ्यो कि मेरो छोराछोरीले सायद पाप गरे होलान्, नम्बर 1 है। नम्बर 2 उसले के गर्दैछ, उसले यो पनि भन्दैछ कि सायद उनीहरूले मनमा परमेश्वरलाई सरापे होलान्। कुन कारणहरूले गर्दाखेरि चाहिँ यो छोराछोरीले मनमा परमेश्वरलाई सराप्थ्यो हामीलाई थाहा छैन, तर होला भनिकन बाउले काम गर्दैछ। एउटा रेस्पोन्सिबल फादर, एउटा जिम्मेवारी बाउको एउटा भूमिकालाई हामी यहाँ देख्छौँ। किनभने बाइबलमा नि एउटा नियम छ, भाकलको नियम भनेको छ। अनि भाकलको नियम भनेको चाहिँ नि कस्तो छ भन्दाखेरि चाहिँ यदि एउटा छोरीले एउटा भाकल गर्दैछ, त्यो भाकल गर्दै गरेको बाउले सुन्यो र बाउले क्यान्सल गरिदियो भने चाहिँ क्यान्सल हुन्छ भाकल। बाउलाई त्यत्रो ठुलो अथोरिटी दिएको छ परमेश्वरले। उसले भाकल गरेको थाहा पायो र बाउले क्यान्सल गर्यो भने चाहिँ क्यान्सल हुन्छ। त्यो एउटा ल छ बाइबलमा। कुनै दिन म तपाईँलाई त्यो लको बारेमा सिकाउँछु। त्यो त्यस्तो ठुलो। अनि एउटा पतिलाई शिर भनेको छ नि, पत्नीले एउटा ऱ्यास भाउ गर्दैछ, पतिले सुन्यो र त्यो भाउलाई उसले क्यान्सल गरिदियो भने त्यो भाउ स्ट्यान्ड नै हुँदैन। त्यति साह्रो एउटा शक्तिको कुरा गर्दैछ, सामर्थ्यको। परमेश्वरले राख्नुभएको एउटा डिभाइन अर्डर, परमेश्वरले राख्नुभएको एउटा अलौकिक, परमेश्वरले राख्नुभएको एउटा अलौकिक ठाउँको कुरालाई परमेश्वरको वचनले हामीलाई सिकाएको छ। सो त्यस कारणले गर्दाखेरि यसले हामीलाई एउटा लेसन दिन्छ, बाउहरू हामीहरू आफ्नो ठाउँमा उभिनु सिक्नुपर्छ। वी हेभ टु लर्न हाम्रो भूमिका, हाम्रो राइट्सलाई है दबाउनुलाई होइन, तर शत्रुले नि हामीलाई दबाउनु नदिनलाई हामीले हाम्रो अख्तियार के हो भन्ने कुरालाई सिक्नुपर्छ। तपाईँ जतिजना बाउ हुनुभएको छ या तपाईँ विवाहित हुनुहुन्छ या विवाह गर्नलाई सोच्दै हुनुहुन्छ है, त्यो क्यारेक्टर हुनुपर्छ है, त्यो क्यारेक्टर हुनुपर्छ। त्यो क्यारेक्टर नभएको मान्छेसँग नि तपाईँले विवाह गर्नु भने तपाईँ सताइनुहुन्छ या त त्यो अज्ञानताले गर्दाखेरि परिवारमा यति साह्रो गाह्रो पर्छ। तर आज हामीसँग परमेश्वरको जिउँदो वचन छ। यदि हामीले यो कुरालाई जिइरहेका छैनौँ भने अब जिउने समय हो। आमेन। सो एनिवेज यहाँ अगाडि बढ्दै जान्छौँ। सो के गर्थेछ भन्दा अयुबले चाहिँ परमेश्वरको अगाडि आइकन जहिले पनि रिपेन्टेन्ट हार्ट थियो, पश्चातापी हृदय। किन पश्चातापी हृदय इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ अब यहाँ अहिले अब यो अन्धकारको साइडको कुरा भनेको छैन, खालि यता राज्यको साइडलाई मात्रै मैले बताउँदैछु। किनभने वचनमा लेखेको छ धन्य आत्मामा दरिद्र हुनेहरू, किनभने परमेश्वरको राज्य तिनीहरूकै हो। मत्ती 5:3 प्रभुले हामीलाई सिकाउनु भएको छ, धन्य आत्मामा दरिद्र हुनेहरू परमेश्वरको राज्य तिनीहरूकै हो। सो त्यो पश्चातापले, त्यो आत्मिकी दरिद्रतालाई थाहा पाउने बित्तिकै नि हाम्रो हरेक कुरा चाहिँ परमेश्वरको राज्यसँग जोडिनु थाल्छ। हरेक कुराहरू चाहिँ एभ्रिथिङ। सो अब यो गर्दाखेरि त्यसमा एउटा टाइम छ, स्पेस छ, फिजिकली भौतिक रूपमा समय लाग्छ है, एउटा ठाउँ दिनुपर्ने हुन्छ। तर त्यसमा अयुबले अलिकति पनि कम्प्रोमाइज गर्दैन थियो, अलिकति पनि सम्झौता गर्दैन थियो। हामी कहाँ मिस्टेक गर्नु थाल्छौँ जीवनमा भन्दाखेरि चाहिँ नि हामी चाहिँ के भन्छौँ, ओ म भ्याउँदिनँ। तर फर्स्ट थिङ फर्स्ट हुनुपर्छ। जहिले पनि पहिलो कुरा चाहिँ जहिले पनि पहिला नै हुनुपर्छ यदि हामी परमेश्वरको तरिका अनुसार बढ्नु हो भने चाहिँ। सो हाम्रो जीवनमा पहिलो कुरालाई पहिलो आउनु दिएन भने चाहिँ के हुन्छ भने हामी लाइफमा यो च्याप्टरलाई अयुबले बुझेको थियो। दिस इज द टप मोस्ट प्रायोरिटी। परमेश्वरको राज्य चाहिँ सबैभन्दा पहिलो प्राथमिकता हो भनिकन। त अब यो चाहिँ यसले गर्दाखेरि अयुबको जीवनमा एउटा सुखियाली खुसियाली जिन्दगी देखिरहेको छौँ हामीले। तर अर्कोपट्टि शैतानलाई चाहिँ यो कुराले एकदमै बिजाइराखेको थियो। कि शैतानले चाहिँ
कुनै पनि काम तपाईँको जीवनलाई छुने या तपाईँको जीवनमा काम गर्नु चाहिँ त्यत्तिकै चाहिँ त्यसले पाउँदैन। कुनै पनि मान्छेको, इभन प्रभुलाई विश्वास नगर्ने मान्छेको जीवनमा पनि पाउँदैन। किन याद छ? किन हरेक मानिस परमेश्वरको स्वरूप र परमेश्वरको प्रतिरूपमा बन्नेको कारणले गर्दाखेरि हामीलाई यस्तो लाग्छ नि, प्रभुलाई नचिन्ने अन्य मित्रहरूको जीवनमा शैतानले सजिलो काम गर्छ भनेर पाउँदैन। त्यसले पनि पाउँदैन। त्यत्तिकै सजिलो चाहिँ पाउँदैन। त्यत्तिकै सजिलो चाहिँ पाइहाल्दैन। त्यत्तिकै सजिलो पाउँदैन। तर अज्ञानतामा, मूर्खतामा है, परमेश्वरको विरुद्धमा जब बागी हुन्छ त्यति बेला एक्सेस पाउँछ। सो अब यहाँ के देख्छौँ? अयुबको जीवनलाई शैतानले छुनु नै सकेको छैन। अब मैले यो दिनहरूमा नि यो कुरालाई मसँग धेरै प्रार्थनाको रिक्वेस्टहरू आउँछ, पर्सनल रिक्वेस्टहरू म सुनिरहन्छु अनि प्रार्थना गर्छु, प्रभु कसरी यो किन नभएको, यो प्रार्थना गर्दा यसलाई कसरी बुझाउनु, यसलाई कसरी सिकाउनु भन्ने म आफैभित्र चाहिँ एउटा खोज छ। किनभने त्यो कुरालाई बुझ्यो भने चाहिँ प्रार्थना गर्नु सजिलो हुन्छ नि त, सिकाउनु यसरी गर्नुपर्छ भनिकन। त्यहाँदेखि त्यो मान्छे स्वतन्त्र हुन्छ। स्वतन्त्र हुने बित्तिकै खेताला बढिहाल्छ नि त, होइन भने अब के हुन्छ, आफ्नै कुराहरूमा उल्झिरहेको छ भने त अब है एकदमै काम गर्ने व्यक्ति हो भने पनि उसको घरकै आफ्नै व्यक्तिगत समस्यामा उल्झिरहेको हुन्छ। सो मैले यसलाई अध्ययन गर्दै गर्दाखेरि एउटा कुरालाई के बुझेँ भन्दाखेरि चाहिँ जसरी परमेश्वरको राज्य चाहिँ सबै कुरा अर्गनाइज छ है। परमेश्वरको राज्यमा चाहिँ कोर्ट रुम पनि छ। यहाँ हामीले हेऱ्यौँ नि, कोर्ट रुम छ, मुद्दाहरू दायरा गरिन्छ, के हुन्छ नि त। त्यसको सेम डुप्लिकेट चाहिँ शैतानले पनि बनाएको छ। सेम हेर्दाखेरि चाहिँ तर डुप्लिकेट हो त्यो चाहिँ। तर भए पनि त्यसले मोड अफ अपरेसन, त्यसको काम गर्ने तरिका चाहिँ त्यसले त्यही मोडललाई नै लिएर आएको हुन्छ, त्यही अपरेटिङ सिस्टमलाई नै त्यसले लिएर आएको हुन्छ। जस्तो कि यहाँ परमेश्वरको अगाडि एउटा सभा बस्यो भनेको छ नि, तिनीहरूको पनि सभा बस्छ अनि त्यहाँ त्यो सभामा चाहिँ दिनरात तपाईँलाई दोष लगाउँछ शैतानले। तर त्यतिकै दोष लगाउनु पाउँदैन। तपाईँको जीवनमा के छ, किनभने त्यो लिगल राइट पाउने बित्तिकै के हुन्छ, त्यसले तपाईँको जीवनमा एक्सेस पाइहाल्छ, त्यसले तपाईँको जीवनमा भत्काइहाल्छ। जस्तो कि उदाहरणको लागि है, एकजना दिदीको टेस्टिमनी मैले सुन्दै थिएँ। एकदमै प्रार्थना गर्ने मान्छे, यति साह्रो बेसी प्रार्थना गर्ने मान्छे, अनि त्यो प्रार्थनाले गर्दाखेरि नि शैतानले छुनै पाउँदैन थियो अरे, त्यो परिवारलाई नि छुनै पाउँदैन थियो अरे। तर त्यो शैतानको एजेन्ट चाहिँ यति साह्रो उसको घरको वरिपरि गर्दा मोनिटरिङ स्पिरिट है, फेमिलियर स्पिरिट भन्छ नि, तपाईँलाई हेरिरहेको छ नि, त्यसले हरेकले हेरिरहेको छ। त्यसले गर्दाखेरि त हामी प्रार्थना गर्छौँ नि, त्यसको आँखा अन्धा होस्, भजन सङ्ग्रह 69:23 भन्छ होइन, त्यसको आँखा अन्धा होस्, त्यसको वासस्थान उजाड होस्, क्रोध र लुह खनाइदिनुहोस् भन्छौँ नि हामी है। त्यो स्पिरिट्सहरू माथि बोलेको नि वास्तवमा। तर त्यत्तिकै मैले भन्दैमा हुँदैन त्यो। सो यो स्त्रीको बारेमा एकदमै प्रार्थना गर्ने व्यक्ति, अनि प्रार्थना गर्ने व्यक्ति, तर उसको लाइफमा नि शैतानले त्यो मोनिटरिङ स्पिरिटले, अब त्यो चाहिँ ह्युमन एजेन्ट्सहरू पनि हुन्छ नि, शैतान पोजेस भएर है, मन्त्रतन्त्र गर्ने, तिनीहरूले त्यो स्पिरिटसँग मिलिकन काम गर्छ नि त। सो हेर्दा के देख्यो भन्दाखेरि चाहिँ त्यो स्त्रीको हृदयभित्र चाहिँ अनफर्गिभनेस थिएछ। किनभने उसले चाहिँ कसैलाई क्षमै गर्न सकेको थिएन। उसको जीवनमा केही घटना घटेको थियो अनि क्षमा गर्नु नसकेको कारणले गर्दाखेरि चाहिँ नि त्यो जुन चाहिँ मान्छेले उसको विरुद्धमा पाप गरेको थियो 3 पल्ट क्षमा मागेको थिएछ उसलाई। तर उसले मैले क्षमा दिएँ, मैले माफ गरेँ भनेर भन्थ्यो, तर उसले माफ नै गरेको थिएन। सो त्यो चाहिँ नि त्यो केसलाई लगिकन चाहिँ नि अब के भयो, त्यो एउटा शैतानको फुटहोल्ड भयो। प्रभुले हामीलाई सिकाउनु भएको छ नि आफ्नो प्रार्थनामा है, जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ त्यसरी नै हाम्रो अपराधलाई क्षमा गर्नुहोस् भनिकन किन सिकाउनु भएको भन्दाखेरि चाहिँ, किनभने हाम्रो अपराध चाहिँ रहिरह्यो भने चाहिँ शत्रुले फुटहोल्ड पाउँछ है। प्रभु त क्षमा गर्ने प्रभु हुनुहुन्छ नि, प्रभु त हामीलाई क्षमा गर्नुहुने प्रभु हुनुहुन्छ। तर यो क्षमा चाहिँ मैले अर्कोलाई गर्ने क्षमामाथि किन आधारित छ भने, मैले जबसम्म अर्को मान्छेलाई क्षमा गर्दिनँ आई क्यारी हर्ट, चोटलाई बोक्छु नि। आज यो कोठाभित्र, जुमको कोठाभित्र कतिजनाले चोटलाई बोकिराख्नु भएको छ। त्यो चाहिँ नि तपाईँले डरलाग्दो एउटा
रोगलाई बोकिराख्नु भएको छ। एउटा इक्जाम्पल तपाईँलाई दिनु पर्यो। तपाईँ अहिले यो सेवा सकेर नि एउटा बिमारीलाई प्रार्थना गर्नु जानुपर्ने छ, तर त्यो बिमारीलाई चाहिँ नि तपाईँ त्यो कोठाको छेउमा गयो भने पनि रोग सर्छ अरे, यति साह्रो कन्टेजियस छ। तपाईँ त्यहाँ गयो भने पनि रोग सर्छ भने चाहिँ तपाईँ के गर्नुहुन्छ, तपाईँ प्रिकसन्सलाई लिनुहुन्छ नि, होइन, प्रिकसन्सलाई लिनुहुन्छ अनि होसियारीसँग तपाईँ जानुहुन्छ, किनभने त्यो रोग सरुवा हो। अब चोटको रोग चाहिँ यस्तो डरलाग्दो सरुवा हो, त्यो चाहिँ छोरा छोरी पुस्ता पुस्तासम्म सरेर जान्छ। अनि त्यहाँदेखि नि त्यो स्त्रीकोमा के भएछ भन्दाखेरि चाहिँ नि त्यो देख्यो अनि उनीहरूले शैतानको मुद्दामा चाहिँ अब त्यो स्त्रीको विरुद्धमा मुद्दा हाल्नु थाल्यो। किन शैतानको पनि जसरी परमेश्वरको अगाडि कोर्ट बस्छ, शैतानको पनि कोर्ट बस्छ। कहाँ लेखेको छ त्यस्तो कुरा? आउनुहोस् त, यशाया 54:17 2-3वटा रेफरेन्स पढिदिन्छु तपाईँलाई, सो द्याट हाम्रो लाइफमा हामीले चेक गर्नुपर्ने कुराहरू हामीले एक दुईवटा पोइन्ट्सहरूलाई देखाउँछु। हुन त यो तपाईँलाई फेरि होल नाइट प्रेयरमा यसलाई म अझै विस्तृत रूपमा सिकाउँछु। कनेक्ट हुनुहोस्, सिक्नुहोस्। आज कतिजना यहाँ चर्चबाट तपाईँहरू होल नाइट प्रेयरमा बस्दै हुनुहुन्छ, कोही कोही बेला सारा संसारबाट बस्छ, घरबाट बसेको हुँदैन है, सिकेकै हुँदैन कुरा है, त्यो एउटा प्रब्लम हुन्छ। फेरि म तपाईँहरूलाई एन्करेज गर्छु, सिक्नुहोस्, किनभने म स्वतन्त्र छुइनँ भने चाहिँ अरूलाई स्वतन्त्रता दिलाइदिन सक्दिनँ। यशाया 54:17 के भनेर लेखेको छ भने नि यसो भनेर लेखेको छ, तेरो विरुद्धमा बनाएको जुनसुकै हतियार पनि तँलाई जित्न सक्ने छैन, तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले दोषी ठहराउने छस्। र परमप्रभुको यो चाहिँ एकछिन फर्स्ट पढ्नु, तेरो विरुद्धमा बनिएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले दोषी ठहराउने छस्। यो चाहिँ परमप्रभुको दासहरूको पैतृक हक हो र मबाट नै तिनीहरू दोषरहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। सो बाइबलमा चाहिँ के भन्दैछ भने इङ्ग्लिसमा चाहिँ त्यहाँ अब यहाँ अलिकति यहाँ एउटा शब्द मिस भएको छ, इङ्ग्लिसमा पढ्नु पऱ्यो। नो वेपन्स फर्म अगेन्स्ट यु सेल प्रस्पर एन्ड एभ्री टङ विच राइजेस अगेन्स्ट यु इन जजमेन्ट। मुद्दामा तेरो विरुद्धमा उठ्ने जिब्रोहरूलाई चाहिँ तैँले के गर्छस्, कन्डेम गर्छस्, हराउँछस्, दोषी। सो कुन चाहिँ जिब्रोहरू चाहिँ उठिरहेको छ तपाईँको विरुद्धमा? सो त्यो स्त्रीको विरुद्धमा चाहिँ नि किन शैतानले मुद्दा गर्नु सक्यो भन्दाखेरि चाहिँ उसको भित्र एउटा चोट थियो, हो उसलाई चोट दिएको हो है, त्यो चोट दिने मान्छेले गल्ती गरेकै हो, तर उसको अगाडि जब उसले त्यो क्षमा गरिदिएको भए चाहिँ त्यो चोट रहने थिएन। आज प्रायः मान्छेले चोट बोकिरहेको हुन्छ, चोट हर्ट सब। त्यसले गर्दा बाइबलले हामीलाई सिकाएको छ यो जिब्रो नि साह्रै बदमास छ। यो एउटा जिब्रोको कारणले गर्दाखेरि सारा शरीरमा आगो लगाउँछ। त्यसले गर्दा हामी बोल्नु सिक्नुपर्छ। नम्बर 1 कुरा, मैले बोल्नु सिक्नुपर्छ, मैले भन्नु जान्नुपर्छ। त्यसले गर्दा त पवित्र आत्माले मद्दत गर्नुहुन्छ भनेको। कहाँ चुप्प लाग्नुपर्ने हो, चुप्प लाग्नु सिक्नुपर्छ हामीले। कहाँ हामीले बोल्नुपर्ने, कहाँ नबोल्नुपर्ने। अब बाइबलले के भने जिब्रो चाहिँ एउटा अधर्मको दुनियाँ हो। जिब्रोको कारणले गर्दाखेरि एउटा मान्छे चाहिँ नरकुण्डमा जान्छ भनेर लेखेको छ। आउनुहोस् त यो पनि म पढिदिनु पऱ्यो। यो रेफरेन्स 1-2वटा रेफरेन्सलाई अहिले मैले बुझाउनलाई, किनभने अब एउटा फ्यामिली, एउटा परिवारभित्र परमेश्वरको शक्ति मेनिफेस्ट हुनु हो भने चाहिँ हामीले प्रिन्सिपललाई पनि बुझ्नुपर्छ। याकुबको किताब 3 अध्यायमा जिब्रोको बारेमा बताएको छ र जिब्रोको बारेमा चाहिँ के भन्दैछ भने चाहिँ 3 अध्यायको 6 पदमा जिब्रो पनि एउटा आगो नै हो, यो शरीरको अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित गर्छ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। सो जुन चाहिँ मान्छेले जिब्रोमा लगाम लाउनु जानेको छ नि, उसले चाहिँ आफ्नो सारा शरीरलाई पनि सुरक्षित राखेको हुन्छ। सो एनिवेज पोइन्टमा आउँछु म। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने हाम्रो विरुद्धमा शैतानले मुद्दा उठाउन सक्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ दिनरात तपाईँ र मेरो विरुद्धमा एउटा जजमेन्ट, त्यसले एउटा कोर्टलाई राखेको छ, त्यसले हेरिरहेको छ। अनि प्रकाशको पुस्तक 12 अध्यायमा के बताएको छ भने त्यसले चाहिँ हामीलाई दिनरात दोष लगाउँछ।
दिनरात नरोकिकन त्यसले दोष लगाउँछ। प्रकाश 12 10 पदमा भक्तहरूलाई सन्तहरूलाई दोष लगाउँछ है। अब असन्तहरूलाई त अब कुरै आएन त, दोष नै लाउनु परेन, तर त्यसले सन्तलाई पनि छोड्दैन है। सुन्नुहोस् है, सेन्ट्स भन्ने वर्डलाई चलाएको छ। यसरी लेखेको छ 12:10, प्रकाश 12:10। तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रो परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँको ख्रिस्टको अधिकार आएको छ, किनकि हाम्रो भाइहरूलाई दोष लगाउने जसले हाम्रो परमेश्वरको सामुने तिनीहरूलाई दिनरात दोष लाउँछ त्यो तल फाँकिएको छ। सो परमेश्वरको सामुने नि है त्यसले त्यो दोष लाउने ठाउँ एउटा कोर्ट रुम बनाएको छ। सो यो स्त्रीको कुरा गर्दै थिएँ मैले अघि। सो त्यो स्त्रीलाई चाहिँ नि त्यो सेटेनिक एजेन्ट चाहिँ जब उसले प्रभुलाई पायो, त्यहाँदेखि उसको टेस्टिमनी दिँदै थियो उसले है। त्यो स्त्रीको लाइफमा चाहिँ नि एउटा चोट भेटायो उसले। अनि त्यो चोटको कारणले गर्दाखेरि के भयो भने नि बिस्तारै बिस्तारै अब यस्तो प्रार्थना गर्ने मान्छे उनीहरूको फाइनेन्समा प्रब्लम आउनु थाल्यो। अब शैतानलाई थाहा छ कहाँ हिर्काउनुपर्छ तपाईँलाई भनिकन, कहाँ हिर्काउँदा चाहिँ तपाईँलाई मजाले दुख्छ भनिकन। त्यहाँदेखि बिस्तारै बिस्तारै है उसले त्यसलाई के भन्नु थाल्यो, यो फाइनेन्स अब विश्वासमा जिउँदाखेरि आएको एउटा लडन त भनिकन। तर विश्वासमा जिएर आएको लडन त थिएन, त्यो चाहिँ चोटले लिएर आएको थियो। अहिले चाहिँ हामीलाई सजिलो भएको छ वारफेयर, अहिलेको ह्यापनिङ वर्ड है। केही भने त के भन्छ वारफेयर। सबै वारफेयर होइन, म तपाईँहरूलाई भन्छु नि सबै चाहिँ वारफेयर होइन है भनेर भन्छु नि। त्यो एउटा चोटले नि उसको फाइनेन्सलाई बिस्तारै भत्काउनु थाल्यो, उनीहरूको घरको आर्थिक अवस्थालाई। त्यहाँदेखि आर्थिक अवस्था भत्किन थालेपछि के भयो, अब पति पत्नीको बिस्तारै झगडा हुन थाल्यो। त्यहाँदेखि के भयो भने नि त्यो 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 सेटेनिस्टले भनेको टेस्टिमनी सुन्दै थिएँ, भत्काइदियो। त्यहाँदेखि झगडा हुनु थाल्यो। त्यहाँदेखि एक दिन यस्तो ठाउँमा पुग्यो उनीहरूको विवाह विच्छेद भयो। त्यहाँदेखि यीशु ख्रीष्टको गवाई त के भयो, त्यो घरमा भत्ता भुङ्गाइ, प्रार्थना हरायो है। त्यो स्त्री नाश भएर गयो, किनभने सब बिकज अफ वान हर्ट। त्यसले गर्दा हामी एउटा कुरा सिकौँ पनि, चोट नदिउँ पनि, दियो भने पनि नलिउँ है। अब तपाईँलाई चोट नदिने, तपाईँले दिएन भने पनि तपाईँलाई दिने चाहिँ पुरै हुन्छ, नलिनुहोस् नलिनुहोस्, त्यो चाहिँ डेन्जर हो। सो कतिपल्ट नि हामी के भन्छौँ, यो चाहिँ स्पिरिचुअल वारफेयर। अयुबको जीवनमा चाहिँ नि सबै कुरा के छ, प्रशस्त छ है। मैले प्रस्पेरिटी गस्पल सेयर गरेको होइन मैले तपाईँसँग, तर परमेश्वरको राज्य र धार्मिकतालाई खोज्दै गर्दाखेरि चाहिँ सबै कुरा थपिन्छ भनेर लेखेको छ नि त है। त्यसको एउटा क्लियर मेनिफेस्टेसन थियो। तर किन चाहिँ अयुबको जीवनमा यो शैतानले काम गर्न सकिरहेको थिएन भन्दाखेरि चाहिँ अयुब चाहिँ यो कुरामा एकदमै जागा थियो, होसियार थियो, जागरुक थियो। हि वाज अवेर थियो। अनि मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दाखेरि नाश भएको छ। अब यो लास्ट डेजमा चाहिँ प्रभुले के भन्नुभएको छ भन्दाखेरि चाहिँ लास्ट डेजमा चाहिँ दाखमध्य र तेल चाहिँ हानि हुँदैन नि त। जब तेस्रो छाप खोलियो तब एउटा कालो घोडा निस्कियो, त्यसको हातमा एउटा तराजु थियो। अनि के भन्दै थियो, एक दिनको कमाइले है 1 मिल गहुँ, एक दिनको कमाइले है 2 मिल जौँ भन्दै थियो नि त। यस्तो क्राइसिस आउँदैछ संसारमा, अब यस्तो डरलाग्दो टाइम्स आउँदैछ, तर तेल र दाखमध्यलाई चाहिँ हानि गर्नु पाउँदैन। सो यो अयुब जुन चाहिँ साइडमा थियो नि, त्यो साइड चाहिँ तेल र दाखमध्यको साइड थियो। इट वाज द्याट पार्ट। त्यो चाहिँ परमेश्वरको राज्यलाई त्यसले रिप्रेजेन्ट गर्छ, परमेश्वरको धार्मिकतालाई। सो अयुबको लाइफमा चाहिँ नि त्यो ठाउँमा प्रब्लम नै थिएन। त कतिवटा कुराहरू हाम्रो विरुद्धमा खडा भइरहेको हुन्छ, कतिवटा भाउजहरू, कतिवटा भाकलहरू अन्धकारसँग गरेको या हामीले क्लियर नगरेका कुराहरू हाम्रो विरुद्धमा बसिरहेको हुन्छ। यद्यपि प्रभु यीशु ख्रीष्टले सबै कुराको दाम तिर्नु भएको छ, सबै कुराको दाम तिर्नु भएको छ। सो मेरो एउटा एक्सपिरियन्स तपाईँलाई सेयर गर्नु पऱ्यो। पहिला मलाई नि गभर्मेन्टले एउटा लोन दिएको थियो, अनि त्यो लोन मैले लिएँ। अनि लोनसँग चाहिँ मलाई एकदम बेसी एलर्जी छ, अनि मैले लोन तिर्दिहालेँ, लोन गरेर तिर्दिहालेँ। किनभने मलाई त्यो 2 वर्षसम्म लोन नतिर्दा पनि हुने खालको एउटा इन्ट्रेस्ट फ्री लोन दिएको थियो, तर मैले तिरेँ गएर।
भरे एक दिन त के भयो, मेरो घरमा त नि लोनतिर तिम्रो यति इन्ट्रेस्ट भएको छ भनेर आयो पेपर। छक्कै परेँ म त, लोन तिरेको गएर। अन्त मेरो पाला चाहिँ त्यो जुन चाहिँ लोन तिर्दाखेरि मैले जुन चाहिँ डकुमेन्ट लिएको थिएँ पहिला तमसुक, त्यो जुन चाहिँ रिसिट लिएको थियो, मेरो पाला त्यो रिसिट लगिकन गभर्मेन्टको अफिसमा गएँ। अनि मैले भने मेरोमा यहाँ रिसिट छ, मैले लोन तिरिसकेको छु, तर तपाईँको डिपार्टमेन्टबाट चाहिँ मैले यति इन्ट्रेस्ट भएको छ भनेर आयो भनेर मैले देखाएँ। अनि मैले के भने, सो सरी है, हामीलाई थाहा भएन, तपाईँको एन्ट्री भएको थिएन रहेछ, सो आज चाहिँ एन्ट्री गऱ्यौँ हामीले है। त्यहाँदेखि मैले भने एन्ट्री गरेको पनि कागज दिनुहोस् मलाई भने, किनभने यसरी तपाईँले एन्ट्री गरेर भरे अर्को पालि फेरि अर्कोले पठायो भने त म त इरिटेट हुन्छु यो त है। मेरो त अझैसम्म लोनको एकाउन्ट्स क्लोज भएको छैन रहेछ। त्यो एन्ट्री गरेको पेपर अझै पनि छ मेरोमा। अनि त्यहाँदेखि चाहिँ त्यो छिट्टी आउनु छोड्यो। यीशु ख्रीष्टले नि हाम्रो सबै कुराको दाम तिरिसक्नु भएको छ। आमेन। शत्रुले चाहिँ तपाईँलाई तिरेको छैन भनेर घरिघरि पठाउँछ, तपाईँले चाहिँ नि गएर नि त्यसलाई बन्द गर्नु, त्यसलाई सिल गर्नु, त्यसलाई क्लोज गर्नु जान्नुपर्छ। अन्त त प्रभुले हामीलाई बाटोमा जाँदै सबै कुरालाई के गर, मिलाप गरिहाल। कुन कुराले हेर्नुहोस् है, अब अयुबको लाइफमा चाहिँ के थियो भने नि, अयुब एकदमै होसियार थिएछ, यो कुरामा एकदमै होसियार थियो। अनि उसको होसियारीपनको शक्ति यति साह्रो ठुलो थियो, शैतानलाई नि इरिटेट भइसकेको थियो। सो परमेश्वरले अझै है घाउमाथि नुन छर्केको जस्तै प्रभुले के भन्दैन, देखिस् मेरो दास अयुबलाई, देखिस् है। शैतानसँग इरिटेट भइरहेको होला, शैतानलाई इरिटेट गर्ने पनि हुनु पऱ्यो नि हामीहरू है। शैतानसँग प्रभु यता पनि शैतान हटाएको, त्यता पनि हटाएको है। झिङ्गालाई धपाएर मात्रै हुँदैन, रुम सफा राख्यो भने आउनु छोड्छ नि त्यसले। सिम्पल ल छ नि त त्यहाँ होइन, धपाउने मात्रै भएर भएन नि त। सो एनिवेज यहाँ पोइन्टमा आउँछु। अनि शैतान गयो प्रभुको अगाडि, अनि प्रभुलाई के भन्नु, प्रभुले सोध्नु, मेरो दास अयुबलाई देखिस् है। त्यही चाहिँ नसोधोस् भएको थियो, त्यही चाहिँ सोधिदियो। कोही कोही बेला हामी अक्वर्ड सिचुएसनमा हुन्छ, अच्छा यो चाहिँ नसोधोस् है, मलाई यो मान्छे चाहिँ नभेटोस् है त्यही मान्छे झम्का भेट हुन्छ नि अगाडि है, त्यही प्रश्न सोधिदिन्छ। तर सोध्यो भने हामी माइन्डमा एउटा एन्सर चाहिँ राखिरहेको हुन्छौँ समवेयर हुन्छ नि, त्यसले मलाई भेटिहाल्यो सोधिहालिन्छ म यसरी भन्छु भनिकन यसले पनि भक्कु एन्सर लगेर रेडी गरेर राखेको थियो। तर प्रभुले के भन्नुभयो, मेरो दास अयुबलाई देखिस्, परमेश्वरको डर मान्ने, खराबीदेखि अलग बस्ने, निर्दोष र सोझो जीवन बिताउने तैँले कोही पनि भेट्दैनस्, कोही पनि भेट्दैनस्। सो शैतानले चाहिँ के भन्यो भने नि, शैतानले चाहिँ यसरी भनेको छ, यहाँ नक्सा देखाइदिनु पर्यो तपाईँलाई। शैतानले चाहिँ के भनेर भने, प्रभुले सोध्नुभयो, अयुब जस्तो देखिस् है, दुष्ट कामबाट अलग रहने, निर्दोष परमेश्वरको डर राख्ने, दुष्ट कामबाट अलग बस्ने, निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन, कोही छैन। अनि शैतानले चाहिँ के एन्सर दियो भने नि, होइन नि प्रभु, तपाईँले चाहिँ के गर्नुभएको छ नि, अयुबलाई है, अयुबको घरानालाई, अयुबको सबै सम्पत्तिलाई, उसको सबै हातको कामहरूलाई, उसको सबै वस्तुलाई चाहिँ के गर्नुभएको छ, चारैतिरबाट पर्खाल हाल्नु भएको छ नि आगोको। अन्त त्यो पर्खाल हालेपछि त अन्त तपाईँलाई खोज्छ नि उसले है, तपाईँले उसलाई सफलता दिइरह्यो भने त तपाईँलाई खोज्छ नि, यो पर्खाल हटाइदिनुहोस् न है। शैतानले चाहिँ नि त्यो पर्खाललाई देख्छ, त्यो पर्खाललाई हामीले देख्दैनौँ, तर अन्धकारको संसारले चाहिँ देख्छ त्यो पर्खाललाई। जब त्यो पर्खालभित्र हामी आउँछौँ नि, त्यो पर्खालभित्र आउँदाखेरि चाहिँ नि त्यो पर्खाललाई नागेर आउनै सक्दैन त्यसले। तर त्यो पर्खाल चाहिँ परमेश्वरले त्यत्तिकै राखिदिनु भएको थिएन, त्यत्तिकै पर्खाल आएको होइन। तर अयुबले चाहिँ परमेश्वरको वचनअनुसार जीवन जिइरहेको थियो। हामी परमेश्वरको वचनलाई मान्छौँ नि, हाम्रो वरिपरि एउटा पर्खाल आफै क्रिएट हुन थाल्छ, वाल अफ प्रोटेक्सन आफै क्रिएट हुन थाल्छ है। शैतान तपाईँको विरुद्धमा छ, संसार तपाईँको विरुद्धमा छ, तर त्यो पर्खाललाई चाहिँ त्यसले नाग्नै सक्दैन। तर त्यो पर्खालहरूलाई हामीले सानोतिनो कुराहरूले खोल्छौँ, जस्तो कि अघि मैले इक्जाम्पल दिएँ नि, यो स्त्री
कम भएको चोट प्रार्थना गर्ने व्यक्ति थियो। तर के भयो, एउटा चोटको ठाउँ भेटायो नि, सानो एउटा है। हामी बिटरनेस ल्याउने बित्तिकै नि हामीले यो पर्खालको बिचमा नि एउटा सानो ठाउँलाई खोलिदिन्छौँ, एउटा सानो ग्यापलाई हामी खोलिदिन्छौँ। यहाँ नक्सा बनाउनु पऱ्यो, म यसलाई बनाउने कोसिस गर्नु पऱ्यो। हुन्छ, थ्याङ्क यू। म चोट लाग्यो नि मलाई, यो चोटले चाहिँ नि सानो एक्सेस खोलिदिएँ मैले। आगोको पर्खाल थियो नि, तर त्यो पर्खालको ठाउँ मैले के खोलिदिएँ भन्नुहोस् त, एउटा एक्सेसै यहाँ भत्क्यो। केले गर्दाखेरि भन्दाखेरि नि चोटले गर्दाखेरि। सो त्यसले गर्दाखेरि त्यसले तपाईँको त्यो आगोको पर्खालसँग लडाइँ गर्दैन। अन्धकारको संसार नि परमेश्वरसँग लडाइँ गर्दैन। म्याच नै छैन, त्यसको म्याच नै छैन। तर त्यसले तपाईँलाई चाहिँ चोट लगाइदिनु चाहिँ सक्छ। सो कुन हिसाबले चाहिँ चोट लाग्छ? अयुबको जीवनमा जब त्यो पर्खाल हटाइदिनु भयो नि प्रभु यीशु ख्रीष्टले, एकैछिनको लागि चोट लगाउने त उसकै पत्नीदेखि सुरु भयो नि, होइन? साथीभाइहरू आयो, को आयो, अयुबले चोट लाग्नु दियो? दिएन। उसले मान्दै मानेन। कस्तो देख्यो त्यो मान्छेहरूलाई? अयुब चाहिँ एरोगेन्ट एकदमै के भन्नु, एकदम एरोगेन्ट, एकदमै के भन्नु, कुरालाई नपत्याउने है। तेरो पापले गर्दाखेरि भन्दै उसले भन्दा होइन, म त निर्दोष छु। त्यो मतलब चोट बोकेर भनेको थिएन त्यो ठाउँमा। ऊ साँच्चै नै निर्दोष थियो। उसले प्रिन्सिपललाई बुझेको थियो, उसले सिद्धान्तलाई बुझेको थियो। तर हामी चाहिँ नि जति यो चोट अब बोक्नु थाल्छ, चोट त्यसले बोक्ने बित्तिकै अब त्यसले कुन एरियालाई भेटाउँछ। यहाँ हामीले हेऱ्यौँ नि है, यहाँ अयुबको त यो 5वटा लेयर थियो नि। अयुब होइन, उसको घराना, छोराछोरी, धन सम्पत्ति, हातको कामहरू, सबै वस्तुहरू एउटा चोटले नि अब कहाँ भेटाउँछ, इजिली कहाँ भेटाउँछ? त्यो तपाईँको फाइनेन्स हुनसक्छ, तपाईँको आर्थिक अवस्था हुनसक्छ। तपाईँले कसैलाई अब माफ नै दिनु सकेको छैन, तर त्यसको इफेक्ट कहाँ पर्यो? यता फाइनेन्समा पर्यो। अब त्यो फाइनेन्समा पर्ने बित्तिकै तपाईँ त्यसको लागि यति साह्रो बेसी टेन्सन गर्न थाल्नुहुन्छ, प्रार्थनै गर्नु थाल्नुहुन्न। अब के भयो? त्यस इफेक्ट छ नि, साइड इफेक्ट है। क्यारम बोर्ड खेल्नु भएको नि, क्यारम खेल्नु भएको है, त्यो स्ट्राइकर हुन्छ नि, एउटा गोटीले हिर्काएर अर्कोलाई स्ट्राइक गरेर अर्को त्यो पलमा हाल्छौ नि है। त्यस्तै प्रकारले एउटा चोट, अब म तपाईँलाई इक्जाम्पल देख्नु पऱ्यो। जस्तो यो चोटले यदि तपाईँको आर्थिक अवस्थालाई हिर्कायो भने के हुन्छ? अब है तपाईँलाई ऋण लाग्यो है, तपाईँको दुर्घटना भयो, एक्सिडेन्ट भयो है, अब खर्चपात बढ्यो भने के हुन्छ? तपाईँको फोकस त्यहाँ गयो नि, त्यहाँ पैसा लगाउनु पऱ्यो, टाइम लगाउनु पऱ्यो है। थुप्रोपल्ट नि यसरी खोल्छौँ हामीले एक्सिडेन्ट्सको स्पिरिट्सहरूलाई, गरिबीपनको स्पिरिट्सहरूलाई खोल्छौँ हामीले। अन्त के भयो? अब त्यसलाई भरपाई गर्नुको लागि त्यो मान्छे के गर्यो? प्रभुसँग प्रेम त छ नि, प्रभुसँग माया त छ, तर अब त्यसले के गर्यो भने तपाईँको अब यो चोटले तपाईँको आर्थिक अवस्थालाई, त्यसले तपाईँको समयलाई होइन, त्यहाँदेखि के हुन्छ? त्यसले तपाईँको बललाई, त्यहाँदेखि के हुन्छ? अल्टिमेटली सङ्गतिलाई इफेक्ट पार्दै गयो। एउटा कुरा छ, एउटा कुराले चाहिँ त्यसको साइड इफेक्ट अरूमा हुँदै जाँदैछ। आज कतिजना यो साइड इफेक्टसँग जिउँदै हुनुहुन्छ है? त्यो मान्छे नि त्यो घटना चाहिँ नि के थियो? त्यो शैतानको एउटा स्किम थियो। एउटा घटना, एउटा हर्टलाई तपाईँको जीवनमा रोप्नु, एउटा घटनालाई तपाईँको जीवनमा रोप्नु। अनि जब त्यसले त्यो रोप्नुमा सफल हुन्छ, त्यहाँदेखि त त्यसले जस्ट वेट एन्ड वाच, त्यसले पर बसेर हेरिरहन्छ। अब यसलाई यहाँ यस्तो भयो, अब त्यहाँदेखि त्यसको इफेक्ट यो हुन्छ, त्यसको इफेक्ट यो हुन्छ। त्यसलाई इङ्ग्लिसमा चाहिँ के भन्छ नि? रिपल इफेक्ट भन्छ है। तपाईँले यो खोलाको तलमा नि एउटा ढुङ्गा हान्नु भने नि, यहाँ सानो रिङ बनिन्छ पहिला, त्यहाँदेखि चाहिँ के हुन्छ? त्यो रिङले अर्को बिगर रिङलाई जन्माउँछ, त्यहाँ अर्को बिगर रिङलाई जन्माउँछ। यसलाई चाहिँ नि रिपल इफेक्ट भन्छ इङ्ग्लिसमा। रिपल्स, तरङ्गहरू, एउटा तरङ्गले अर्को तरङ्गलाई जन्माउँदै जान्छ। र मान्छेले कोही बेला मान्छेले यसो थाक्यो भनेर है, यसो हेर्दै गरेको हुन्छ, फोन हेर्दै पोर्नोग्राफीभित्र पस्छ त्यो मान्छे।
अब के हुन्छ, एउटा मान्छे प्रभुमा हिँड्दै गरेको मान्छे नि एङ्सियस हुने बित्तिकै फर्स्ट थिङ उसलाई केले एट्याक गर्छ स्पिरिट अफ एडल्ट्रीले। तपाईँ जवान हो भने, मैले जवानको केसको कुरा गरेँ, तपाईँ प्रभुसँग हिँड्दैछ नि, तर जब तपाईँको जीवनमा नि चुनौती आयो नि, चुनौती आउने बित्तिकै त्यो चुनौतीसँग के हुन्छ बेविचारको आत्मा हुन्छ फर्स्ट थिङ। किनभने त्यो चाहिँ ओपनर हो, त्यो चाहिँ गेम ओपनर हो, त्यसले गेमलाई ओपन गरिदिन्छ। त्यो बेविचारको आत्मा आयो, अब बाइबलमा भनेको छ कि पापको इच्छा चाहिँ तँप्रति हुन्छ, त्यसको इच्छा तपाईँप्रति छ, तर तपाईँले त्यसलाई अधीन गर्नु भने सकिहाल्छ। म राख्दिनँ, सक्यो, टकटक आयो, त्यो ठाउँबाट उठ्यो गयो, सकिएको कुरा। अब एङ्सियस हुँदिनँ म त बिचारा है भन्नु थाल्नुहोस् त। तपाईँ प्रभुमा जिरहेको छ, तपाईँलाई साह्रो पनि परिरहेको छ, त्यति बेला आएर तपाईँलाई कसैले हप्काइदियो है, कतिजना के हुन्छ त्यहाँदेखि अफेन्सिभ हुन्छ, त्यो बिटर हुन्छ। प्रार्थना त गर्दैछ, प्रभुलाई प्रेम पनि गर्दैछ, तर अब बेविचारको भावनाले स्ट्रङली सताउँदैछ त्यो मान्छेलाई। मैले इक्जाम्पल दिएँ क्या, एउटा युवा अवस्थामा कस्तो हुन्छ, त्यसले नि युवा जवान बुढो के पनि भन्दैन खासैमा, तर अब कुन चाहिँ एरियामा तपाईँको कुन चाहिँ हर्मोन एक्टिभ छ त्यो पनि त्यसलाई थाहा छ नि त। त्यहाँदेखि एक्लोपन भन्ने शब्द आउँछ, त्यहाँदेखि त्यसलाई कसैले पनि बुझ्दैन भन्ने आउँछ। जत्तिकै गऱ्यो भने पनि बुझ्दैन, जत्तिकै गऱ्यो भने पनि हुँदैन, बिग्रिदे, भत्काइदे, छोडिदे, त्यागिदे, नाश गरिदे। इफेक्ट्स, प्रभाव त्यसरी ल्याउन चाहन्छ। सो आज यो वचनमा सुन्दै गर्दाखेरि कतिजना आज यो ठाउँमा हुनुहुन्छ, तपाईँ पुग्नु त हामी सबैजना पुगेको हो, कतिजना त्यही अड्किरहेको छ। अन्त त वचनले के भनेको छ, जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ नि, हामी पनि त्यस्तै ज्योतिमा हिँड्यो भने चाहिँ एउटाको सङ्गति के हुन्छ, अर्कोसँग सङ्गति हुन्छ। अनि त्यो सङ्गतिमा चाहिँ के हुन्छ, यीशु ख्रीष्टको रगतले तपाईँ र मलाई धुन थाल्छ। इट स्टार्ट्स टु क्लिन्ज अस। तर शत्रुले चाहिँ त्यसलाई यस्तो दामी रूप लिएर आउँछ, तपाईँको चोटलाई पनि चोट हो भनेर भन्न चाहँदैन है, यस्तै हुन्छ। अयुबलाई के भन्यो उसको पत्नीले, अझै पनि निष्ठामै बस्ने, परमेश्वरलाई सराप न मरिहाल, उसले त सरापिसकेको थियो होला। तर अयुबको पत्नीले सरापेको सायद सराप एक्टिभेट भएको थिएन, किन अयुबले पनि सरापेको भए चाहिँ एक्टिभेट हुन्थ्यो सँगसँगै होइन। हावाले मात्रै फल खाँदाखेरि त नाङ्गै भएको थिएन नि, आदमले पनि खासै त्यहाँ पनि नाङ्गै भयो त है। म्यारेजको कभनेन्ट्सहरू छ नि, थुप्रो कुराहरू। र कोही कोही बेला चाहिँ अब हामी के हुन्छ, एउटा मान्छेले सतायो परिवारमा, म बिग्रिदिन्छु, प्रभुसँग चित्त दुखाउन थाल्छ। शत्रुलाई चाहेको त्यही हो, प्रभुसँग चित्त दुखाउन थाल्छ। तपाईँले बोल्नुभयो नि, प्रभु खै त यति बेला म बिग्रिदिन्छु है, टक्कै त्यो शब्दलाई टिप्छ। तपाईँले भन्यो नि बिग्रिदिन्छु, जीवन र मृत्युको शक्ति मान्छेको बोलीमा छ, टक्कै पक्रे शत्रुले। त्यो पक्रेर चाहिँ त्यसको त्यो मोनिटरिङ स्पिरिट, फेमिलियर स्पिरिट, उनीहरूको त कोट बस्छ नि, डल्लै कोट नै बस्छ। यो मान्छेले आज के भन्यो, म बिग्रिन्छु, म नराम्रो होइदिन्छु, त्यो भन्ने बित्तिकै के गर्यो, ट्याप्पै पक्रेर जस्तै रिस उठ्यो भने पनि नि, सुन्नुहोस् है, जस्तै चोट लाग्यो भने पनि नि नबोल्नुहोस् त्यो कुरालाई। मैले पनि बुझ्दिनँ थिएँ पहिला यो कुरालाई, अनि म जब यो कुराहरूलाई बुझ्छु नि आज, म आई रिपेन्ट, प्रभु मैले कतिवटा फ्युटाइल वर्ड्सहरू भनेको छु। अन्त त परमेश्वरको वचनले के भनेको छ, मान्छेको मुखले बोलेको हरेक व्यर्थको शब्दको चाहिँ के हुन्छ, एक दिन इन्साफ हुन्छ, न्याय हुन्छ। किनभने त्यो व्यर्थको शब्दको आधारमा चाहिँ नि शैतानले ट्याप्पै त्यो मान्छेलाई पक्रिन्छ। यसरी लेखेको छ नि त, हितोपदेश 18को कतिमा छ, 21 हो कि 31मा के भनेको छ, जीवन र मृत्युको शक्ति चाहिँ कहाँ छ मान्छेको, हजुर। सो त्यहाँ के भन्दैछ 21मा, हितोपदेश 18को 21मा के भन्दैछ, जीवन र मृत्युको शक्ति मान्छेको जिब्रोमा हुन्छ। तपाईँ फ्रस्ट्रेटेड हुँदैछ एउटा ठाउँमा, त्यो फ्रस्ट्रेसनले हर्टलाई ल्याउँदैछ। अब त्यो फ्रस्ट्रेटेड कति बेला हुन्छ नि, कोही कोही बेला हामी ल अफ माइन्डमा बस्दाखेरि पनि हुन्छ, विचारको व्यवस्थामा। म चाहिँ प्रभुकोबाट यो आशा गर्छु, प्रभुले एन्सर नै दिनुहुन्न त्यस्तो,
किन नदिनु भएको याद छ? किनभने तपाईँको विचार चाहिँ प्रभुको विचार होइन नि त। सो मैले यस्तो आशा गर्दाखेरि एन्सर आएन भने चाहिँ नि मैले बुझ्नुपर्छ एउटा कुरा चाहिँ, नम्बर 1, मेरो विचार चाहिँ परमेश्वरको विचार होइन रहेछ भनेर बुझ्नुपर्छ, नम्बर 1। नम्बर 2, मैले पर्खिनुपर्छ। आई हेभ टु वेट। मैले उत्तर पाइनँ, म पर्खिनुपर्छ। त्यसले गर्दाखेरि आत्माको फलमा 2 पल्ट छ नि, धीरज र आत्मसंयम। आई हेभ टु वेट। पर्खिनुपर्छ, पहरामा उभिनुपर्छ। सो हामीले बुझेन भने चाहिँ के हुन्छ भन्नुहोस् त, हामीले नबुझ्दाखेरि चाहिँ शत्रुले अब काम गर्नु थाल्यो त्यो मान्छेको जीवनमा। चोट अब के हुन्छ, कतिजनाले म त मरेको भए पनि हुन्थ्यो, कतिजनाले रिस उठ्यो भने के म मऱ्यो भने तिमीलाई सन्चो हुन्छ होला नि है, फ्यामिलियर स्पिडले सुनिरहेको छ। हो यस्तै त भनेको त है। त्यहाँदेखि के हुन्छ हेर्छ, केलाई एट्याक गर्छ, अब कहाँबाट बोल्नु भएको छ है। अब सबैभन्दा बेसी जीवन कहाँ छ, मुटुमा छ नि। 1-2 दिनदेखि उसको हार्टको रोग सुरु हुन्छ है। किन भन्नुहोस् त, जहाँ चाहिँ जीवन छ नि त्यसले रगतको रोग। अन्त त बिमार हुने बित्तिकै केलाई चेक गर्छ फर्स्टमा? ब्लड टेस्ट। जीवन केमा छ? रगतमा छ। मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले? रगतमा छ नि। अन्त त तपाईँ चेक गर्ने बित्तिकै रगतलाई चेक गर्न थाल्छ। अयुब चाहिँ किन महान थियो भने नि, अयुबले त्यस्तो कुरा त जसको जीवनमा घरमा परिवारमा पनि छ नि, तर अयुबले चाहिँ नि मेन कुरामा फोकस गरिरहेको थियो। परमेश्वरको विरुद्धमा चाहिँ पाप गर्नु हुँदैन, मेन कुरामा उसको फोकस नै त्यही थियो। अल्टर वेदी थियो अनि मेन कुरामा लागिरहन्थ्यो। हामीलाई भन्ने त शत्रुले चारैतिरबाट के भनिरहेको हुन्छ। सो एउटा मान्छेलाई नि आउट अफ फ्रस्ट्रेसन म मरेको भए पनि हुन्थ्यो है, त्यो शब्दहरू चाहिँ त्यत्तिकै गएको छैन। त्यो शब्दलाई चाहिँ पक्रिहाल्छ शैतानले। किनभने जीवन र मृत्युको शक्ति चाहिँ त्यो चाहिँ तपाईँको म भन्ने भाग नै त्यही हो नि त। तपाईँ बोल्नुहुन्छ नि, त्यो तपाईँको म भन्ने भाग हो। त्यो निर्णयलाई चाहिँ नि परमेश्वरले जबरजस्ती इन्फ्लुएन्स गर्नुहुन्न, तर हामीलाई सिकाउनुहुन्छ, चुप लाग भनेर चाहिँ सिकाउनुहुन्छ। तपाईँलाई एकदमै बेसी रिस उठेको बेलामा नि चुप लाग्न सिक्नुहोस् त। बिस्तारै बिस्तारै नि तपाईँले आफ्नो शरीरमाथि कन्ट्रोल पाउनुहुन्छ। होइन भने चाहिँ पाप चाहिँ कहाँ बस्छ भने नि, पाप चाहिँ हाम्रो इन्द्रियहरूमा बस्छ भनेको छ रोमी 7:23। अब जिब्रो पनि एउटा इन्द्रिय हो नि त। रोमी 7:23 हेर्नुहोस् त, लु पढौँ हामी। रोमी 7:23 यहाँ के भनेर लेखेको छ भन्दाखेरि नि, तर मेरो अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्छ। मेरो अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्छ। सो अघि हेऱ्यो नि हामीले, जिब्रो चाहिँ एउटा अधर्मको दुनियाँ भने नि। रिस उठ्यो भने के गर्छ कतिजनाले है, नराम्रो फोरी बोलिहाल्छ नि। तपाईँ आफै कल्पना गर्नुभएको छ किन रिस उठ्दाखेरि चाहिँ नि त्यो फोरी बोल्दै गर्दाखेरि तपाईँलाई सन्चो भएको है, बाँच्दाखेरि किन सन्चो भएको? त्यो तपाईँ होइन नि, खासमा यो इन्द्रियमा बस्ने के रहेछ? पाप रहेछ। अनि त्यसले गर्दाखेरि रोमी किताब 6 अध्यायले के भनेको छ? 6 अध्यायको 13 र 14 पदले के भनेको छ? तिम्रो इन्द्रियहरूलाई चाहिँ पापको निम्ति नसुम्प भनेको छ। सुम्पिन सक्छौँ हामीले। यसरी लेखेको छ 6:13 हेर्नुहोस्, रोमी 6:13। रोमी 6:13। आफ्नो शरीरका अङ्गहरू दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण नगर भन्दैछ। सो कतिजनाले चाहिँ के गर्छ, अब यही इन्द्रियलाई नै पाप गर्ने चलाउँछ नि, चलाउँछ। बेविचार गऱ्यो भने पनि इन्द्रिय चल्छ है, बाज्यो भने पनि इन्द्रिय चल्छ, निन्दा सुन्यो भने पनि इन्द्रिय चल्यो नि होइन सबैमा। पोर्नोग्राफी हेऱ्यो भने पनि इन्द्रिय चल्यो नि, सबै नै चल्यो नि। त्यही आँखै चल्दैछ, कान नै चल्दैछ, जिब्रै चल्दैछ। बेविचार गर्दैछ नि तपाईँको शरीर नै चल्दैछ, पाप गर्ने साधन बनाइहाल्यो। सो तर हामी चाहिँ कसरी लेबल गर्छौँ? ओ म त बेविचार गरेको छुइनँ, यति रिसाउनु त पाएन। होइन होइन, इक्वल हो, एउटै हो। नराम्रो खाँदैछ, इन्द्रिय चलायो नि, घाँटी चलायो, जिब्रो चलायो, स्वाद लिँदैछ नि है, त्यही चलायो।
नराम्रो प्रकारले छुन्दैछ, इन्द्रिय चलाउँदैछ। सो यहाँ वचनले के भन्दैछ, तिम्रो इन्द्रियहरूलाई चाहिँ दुष्टताको साधनको रूपमा के नगर, पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएको अनुसार चाहिँ के गर, कसको लागि समर्पण गर्नु, आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरको अङ्गहरूलाई धार्मिकताको साधन जस्तै परमेश्वरको अगाडि समर्पण गर। रिस उठ्दैछ नि, रिस उठ्दैछ भने नि, सराप्दैछ भने चुपचाप बस्न सिकाउँछ। फर्स्टमा के गरे, यो त्यो सराप चाहिँ आइहाल्छ जिब्रोमा, तर तपाईँ चुपचाप बस्न सिक्नु भन्छ नि। अब तपाईँले धार्मिकताको हतियार बनाउन थाल्नुभयो। परमेश्वरलाई जब रिस उठ्छ नि, प्रभु शान्त रहनुहुन्छ नि त, रिसाउनुमा ढिलो हुनुहुन्छ। परमेश्वरको चरित्रमा हामीले सिक्दैछौँ नि अहिले डिभोसनमा, परमेश्वरको शक्ति चाहिँ परमेश्वरको चरित्र हो। पावर अफ गड इज द क्यारेक्टर अफ गड। परमेश्वर चाहिँ नि, तपाईँले यीशु ख्रीष्टले यत्रो तरवार बोकेको देख्नुहुन्छ, देख्नुहुन्न के? उहाँ चाहिँ सत्य हुनुहुन्छ नि, त्यही हो, चरित्र नै शक्ति हो। सो यहाँ हामी के देख्दैछौँ भन्दाखेरि चाहिँ एउटा मान्छेले जब उसको जीवनमा सिचुएसन आउँछ, इन्द्रियलाई के गर्छ, पाप गर्ने ठाउँ। एउटा मान्छेलाई बेविचारको भावना आयो भने के गर्छ, उसको इन्द्रियले त फिल गर्नु थाल्छ नि है। बेविचारको भावना त उसको इन्द्रियमा एक्सप्रेस हुन्छ नि। नराम्रो खाने आदत इन्द्रियमै हो नि त। तपाईँलाई थाहा छ नि, तपाईँको प्राणले त होइन, तपाईँको आत्माले त होइन नै भनिरहेको छ नि। तर अब यो इन्द्रिय बाहिर भएकोमा तपाईँले त्यसको आवाजलाई सुन्नुहुन्छ, तपाईँले त्यसलाई दास बनाए नि, दास बनाए। यो नभई नहुने भन्ने, हामी कतिपल्ट पाप, बेविचार, झुट बोल्ने, कतिजना सजिलोसँगले झुट बोल्छ, कतिजनाले के गर्छ, पापलाई एन्टरटेन गर्छ, पापलाई एन्टरटेन गर्छ। होइन, मान्छे कोही पनि नराम्रो हुँदैन, तर यो कुरालाई नबुझ्दाखेरि चाहिँ के हुन्छ भने म चाहिँ त्यो इन्द्रियमा आइकन पापलाई बस्न दिन्छु। पाप कहाँ बस्छ अरे? इन्द्रियमा। रोमी 7:23 हेर्नुहोस् है, पाप चाहिँ कहाँ बस्दो रहेछ? इन्द्रियमा। रिस उठ्यो भने हामी टेढे आँखा बनाउँछ नि त, होइन? कहाँ बस्यो? आँखामा बस्यो नि, होइन? त्यहाँदेखि प्याच्चै रिसुट्टो बोल्यो, कहाँ बसेको थियो? जिब्रोमा बसिरहेको थियो है। अब त्यो भन्छ शान्त बस्नु, अन्त त बाहिर भने त झोक चल्यो नि, कहाँ गएर बस्नु, ओछ्यानमा बस्नु भनेको छ नि है। आँखा चिम गरेर सबै शान्त गरेर बस्यो भने बरु निदाइ पठाउँछ होला, राम्रै हो त्यो। एटलिस्ट शरीरलाई रेस्ट त भयो। तर होइन भने चाहिँ अदरवाइज हामी थुप्रो कुराहरूलाई एक्सपेरिमेन्ट्स गर्न थाल्छौँ लाइफमा। अयुबले चाहिँ यो प्रिन्सिपललाई बुझेको थियो, यो सिद्धान्तलाई बुझेको थियो, तर बिचमा गएर उसले पनि गनगन गरी पठाएको छ, गनगन गरी पठाएको छ। अनि प्रभुले के भन्नुभएको छ, को हो यो बित्थाको कुरा गरेर मेरो योजनाहरूलाई धमिल्याउने? अयुबले परमेश्वरलाई सरापेन भनेको छ। अयुबले परमेश्वरको विरुद्धमा नि त्यो सबै परिस्थिति आउँदाखेरि नि घरिघरि भनेको छ, अयुबले परमेश्वरलाई सरापेन। हामी परमेश्वरलाई सराप्दैनौँ है, उकालो हेरेर परमेश्वरलाई सराप्दैनौँ, तर परमेश्वरको स्वरूपमा बन्नेको मान्छेको नि निन्दा गर्नु, अपवाद फैलाउनु, उसको विरुद्धमा कुरा गर्नु चाहिँ परमेश्वरलाई सराप्नु हो। भेरी सिम्पल ट्रुथ। त्यसले गर्दाखेरि बुद्धिमानी मान्छे हो भने चाहिँ नि हामी मान्छेको भनाइमा लाग्दैनौँ। हामी सराप्ने, निन्दा गर्नेपट्टि कहिले पनि जान्दैनौँ, नभएको कुरा अपवाद फैलाउनेपट्टि हामी जान्दैनौँ। यदि त्यो भएकै कुरा हो भने पनि हामी होसियारसँग डिल गर्छौँ त्यो कुराहरूलाई। तर हामी लागिकन नि त्यतिमा होमा हैसे कहिले पनि हामी गर्दैनौँ त्यसरी, कहिले पनि। सो अर्को मान्छेलाई म चेन्ज गर्न सक्दिनँ, हेर्नुहोस्, आई कान्ट चेन्ज अनदर पर्सन। तर यो निर्णयलाई नि मैले मेरो जीवनमा ल्याएँ चाहिँ मेरो इन्द्रिय चाहिँ सबै धार्मिकताको हतियार बनिन्छ, सबै। किनभने यो पाप चाहिँ कहाँ बास गर्छ भन्दाखेरि चाहिँ रोमी 7:23 भेरी क्लियरली भन्दैछ, पाप चाहिँ कहाँ बस्छ अरे? इन्द्रियमा बसिरहेको छ, इन्द्रियमा। सो यो त्यो पाप बस्ने शरीरलाई नि पापलाई नबस्नु हुन्छ, यो दिस फ्लेस हेज टु डाई, मर्नुपर्छ, यो शरीर मरेको हुनुपर्छ। त्यसले गर्दाखेरि एउटा मान्छे मरेपछि पाप गर्छ, लास्टले बेविचार गर्दै गरेको सुन्नु भएको छ हजुर?
लासले रक्सी खाँदै गरेको सुन्नु भएको छ, झुट बोल्दै गरेको सुन्नु भएको छ होइन नि। इन्द्रियमा बस्दै सक्यो नि उसको सटडाउन पनि त्यो। त्यसले गर्दा पापले तपाईँलाई मार्नु नदिनुहोस्, तर नि पवित्र आत्माको शक्तिद्वारा नि हामीले शरीरलाई निर्मूल बनायो भने चाहिँ नि हामी पावरफुल लाइफलाई जिउँछौँ। आमेन। सो शैतानले चाहिँ के बुझिरहेको थियो, परमेश्वरले चाहिँ अयुबलाई आशिष दिएको कारणले धन्यवादी भएको भनेर बुझिरहेको थियो। त यो बुझेको थिएन शैतानले कि अयुबको इन्द्रियमा चाहिँ पापलाई त्यसले राख्नै सक्दैन थियो, राख्नै सक्दैन थियो। अब यो सिद्धान्त चाहिँ हामीलाई किन राखिदिएको हो भन्दाखेरि चाहिँ तपाईँ र मेरो लागि पनि त्यही हो। इट इज द सेम थिङ। तपाईँ र मैले नि यो कुरालाई बुझ्यो भने नि अब यो इन्द्रियमा चाहिँ नि हामी पापलाई राख्दैनौँ, चोटलाई राख्दैनौँ, चोटलाई राख्दैनौँ, निन्दालाई राख्दैनौँ, अधर्मलाई राख्दैनौँ, झुटलाई राख्दैनौँ, गाली गलोचलाई राख्दैनौँ। अन्त त बाइबलमा भनेको छ दोस्रो कोरिन्थी 7 अध्यायको 1 पदमा के भनेको छ, यो प्रतिज्ञा हामीहरूमा भएको कारणले गर्दा शरीर र आत्माको अशुद्धताबाट आफैलाई के गर, अलग गर भनेको छ। शरीरको अशुद्धता चाहिँ त्यहाँ छ नि, प्रार्थना गर्ने मान्छे हो तर पिन्छेछ, फेरि पिन्छेछ, अलिकति केही भन्नु हुँदैन है, अलिकति केही सम्झायो भने ठुस्किन्छ, ठुस्सै ठुस्किन्छ। किन? तपाईँ होइन, त्यो इन्द्रियमा बस्ने के हो, पाप हो। सो त्यो पिन्छे भूतलाई के गर्नु छ, निस्कि मेरो घरबाट के गर, निस्कि, यो तेरो घर होइन भन्नु सिक्नुपर्छ। यो चाहिँ तेरो घर होइन। कतिजना प्रार्थना गर्ने मान्छे छ तर महानिन्दकै छ फेरि हो। अब के भयो, निन्दाको स्पिरिट बसिरहेको छ उसको लाइफमा। प्रार्थना गर्ने मान्छे हो, झुट बोल्नु केही जस्तो मान्दैन। हेर्नुहोस्, तपाईँको भित्रको अन्तरात्मा त, आत्मा त के छ, सधैँ नै तयारी छ, तर आत्मा चाहिँ, तर शरीर चाहिँ के छ भनेको छ, दुर्बल। केले दुर्बल बनायो भन्नुहोस् त, पापले दुर्बल बनाउनु भन्दाखेरि चाहिँ हामीले त्यो बास गर्ने अङ्गलाई मार्नुपर्छ। अन्त प्रभुले के भन्नुभयो, तिम्रो आँखाले तिमीलाई बाधा दिन्छ भने उखेलेर के गरिदेऊ, फालिदेऊ, उखेलेर फालिदेऊ। दुईवटा आँखा लिएर नरकुण्ड जानुभन्दा त बरुभन्दा कानो भएरै स्वर्ग गएको राम्रो। सो प्रभु यीशु ख्रीष्टले आँखालाई यसरी चम्ची हालेर उकाउ भन्नुभएको होइन नि, तर त्यो जुन चाहिँ बास गर्ने ठाउँ छ नि, सिट अफ सिन, पापको सिंहासन छ नि यो आँखामा हो, त्यो सिंहासनलाई चाहिँ मैले के गरिदिनुपर्छ, उप्काइदिनुपर्छ। सो लाटा स्टाइलमा थाहा नपाएको कारणले म बस्दैछु, मलाई नोक्सान हो नि त, त्यो त मलाई नोक्सान हो, आफैलाई नोक्सान हो। त्यो चाहिँ आफैलाई ठगेको मात्रै हो हामीले। आज सोध्न चाहन्छु यो वचन भन्दै गर्दाखेरि है, कतिजनाको इन्द्रियमा पाप बसिरहेको छ। मलाई हात पनि नदेखाउनुहोस्, एन्सर पनि नदिनुहोस्, तर यो वचनलाई बुझ्दै गर्दाखेरि नि तपाईँकोमा बसेको रहेछ भनेर थाहा पायो भने चाहिँ नि यु हेभ टु गेट रिड अफ इट। तपाईँले त्यागिदिनुपर्छ त्यसलाई। त्यहाँदेखि पो स्वतन्त्रताको तपाईँले थाहा पाउँछ त, त्यहाँदेखि पो त प्रशस्त जीवनलाई थाहा पाउँछ। त्यहाँदेखि पो तपाईँ बिना अयुब जस्तो धनी हुनु परेन नि। अहिले मलाई 500 हल गोरु दियो भने कहाँ राख्नु म है, राख्ने ठाउँ नै छैन त्यस्तो। तर त्योभन्दा बेसी प्रभुले आनन्द दिनुभएको छ। आमेन। म त्यो आनन्दमा जिरहेको छु। हामी घरमा त्यही भन्छौँ, हाम्रो घरमा हामी हिजो खाना खाँदै थियौँ है, हामीले फ्रेस मुन्टा खाँदै थियौँ है, फर्सीको मुन्टा। हामी प्रभुलाई धन्यवाद चढाउँदा, हामीलाई बारी पनि छैन तर सबैभन्दा फ्रेस मुन्टा हामीले खाइरहेको थियौँ। हामीले गाई पनि पालेको छैन तर हाम्रो घरमा कहिले घिउ टुट्दैन। हामीले डुँड पनि राखेको छैन मौरीको, मह पनि कहिले टुट्दैन। किनभने परमेश्वरले राखिदिनु भएको कभनेन्टसँग चाहिँ त्यो सबैको भाग हो, सबैको भाग हो खासमा। तर त्यो कुराको लागि चाहिँ राज्य र धार्मिकताको खोजी गर्न हामीले सिक्नुपर्छ। अन्त कतिजना ओ तपाईँ त फुल टाइमर हो नि त, हाम्रो त परिवार छ, नानी छ, घराना छ, थुप्रो गर्नुपर्छ नि, त्यसले गर्दा भ्याउँदैनौँ नि। होइन, त्यो बहाना मात्रै हो, त्यो बहाना मात्रै हो। अयुबको पनि यत्रो थियो। दानियललाई हेर्नुहोस् न, प्राइम मिनिस्टर थियो बेबिलोनमा। यहाँ प्राइम मिनिस्टर कोही हुनुहुन्छ आज? दानियलले खोजिरहेको थियो त परमेश्वरको राज्य र धार्मिकता। युसुफ पनि प्राइम मिनिस्टर थियो त, अन्त दाउद पनि राजा थियो त। उनीहरू जतिको बिजी त होइन होला हामी।
तर खोजे त उनीहरूले अन्त। हामी चाहिँ के भन्छौँ सजिलोसँगले, तपाईँ त फुल टाइम हो नि, तपाईँ फुल टाइम हो, हामी त हाफ टाइम मात्रै हो। त्यस्तो हुँदैन, फुल टाइम र हाफ टाइम भन्ने हुँदैन, निर्णय हो, निर्णय हरेक कुरामा। यो हृदयमा नि डर नराख्नुहोस् त, यो हृदयभित्र नडराउनुहोस् त तपाईँ। डरलाई पवित्रकरण गर्नु पर्दैन। कतिजनाले के खासमा म डराएको होइन कि, तर हामी वाइज पनि हुनुपर्छ। के वाइज, WISE। डरको सम्बन्ध चाहिँ मृत्युसँग। कतिजना डर मात्रै यति साह्रो बेसी डराइरहेको हुन्छ, यति साह्रो बेसी डराइरहेको हुन्छ, कहीँ हिँड्नु पऱ्यो भने यति आँखा जति मात्रै खोलेर डल्लै ढापिरहेको हुन्छ शरीरलाई है। यो पेन्डेमिक आउँछ कुनै के, अहिले नि यो हावामा नि 3500वटा नयाँ रोग यहाँ अहिले घुमिरहेको छ। तर त्यसलाई केले जित्दैछ याद छ? मेरो शरीरको इम्युनिटीले जित्दैछ। तर म डराउने बित्तिकै नि मेरो त्यो डरले गर्दा नि एउटा हर्मोन के हुन्छ याद छ? डिएक्टिभेट हुन्छ, त्यसले जित्छ। कतिजना के हुन्छ, फोनमा हेरेर यो खायो भने राम्रो हुन्छ, यो दबाई त्यो आमा उतै दबाई घारी भइरहेको छ। आमा यो पनि त्यो पनि त्यो पनि, किनभने डर हो त्यो चाहिँ, डर। तपाईँको शरीरभित्र इम्युनिटी छ, त्यो इम्युनिटी कति बेला एक्टिभेट हुन्छ याद छ? प्रभुको आनन्दलाई ल्याउनुहुन्छ नि हाम्रो बल हुन्छ। आमेन। वचनले के भनेको छ? परमेश्वरको आनन्द चाहिँ हाम्रो के हो? बल हो। तर यो हृदयभित्र परमेश्वरको आनन्द नराख्नुहोस् त। तपाईँ दिनभरि न्युज हेर्नुहोस् न है, कुन्निका हान्ता भाइरस, नहान्ता भाइरस है, घोप्टे भाइरस, के आइरहन्छ। अल्लाह आएछ है। मलाई पनि कतिजनाले भन्छ, माया गरेर भनेको नि, अब यात्रा गर्दैछ बाहिर होसियारले पुरा हुन्छ अरे त्यस्तो एयरपोर्टमा है, कहाँबाट आएको हुन्छ, मान्छे तर्साइरहन्छ। त्यो तर्सेर हामीले प्रभुको काम गरेन भने त अन्त फेरि हामी त त्यही कुनामा डल्लो परेकै भने है। त्यस्तो भाइरस आउँछ होला, आउँदैन भनेको छैन, छ पनि संसारमा। तर जो म भित्र हुनुहुन्छ नि, उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। त्यसले गर्दा यो घर चाहिँ नि चोटको घर होइन, यो इन्द्रिय चाहिँ चोटको इन्द्रिय होइन। आउँछ नि, धक्का दिन्छ, ठोक्काउँछ, टकटकाउन सक्छ, कतिवटा लाइफमा टकटकाउन सक्छ। बल माग्नुपर्छ। पवित्र आत्माको बल भनेको नै त्यही हो। प्रभु मलाई नि, म मान्छेको निन्दादेखि मलाई साह्रो डर लाग्छ। तपाईँलाई डर लाग्छ नि भन्नुहोस् प्रभुलाई, मलाई डर लाग्छ, मेरो हृदयभित्र नै डर बसिरहेको छ। कतिजना के हुन्छ, अचानक प्याल्पिटेसन, अहिलेको त्यो पनि एउटा वर्ड हो, पुरा प्याल्पिटेसन बढ्यो। किन? अचानक डर लाग्यो। के डर लाग्यो? मर्छु होला जस्तै लाग्यो। अन्त मर्छ त बाइबलमै लेखेको छ, जन्मेपछि मर्छ भनेर लेखेको छ। तपाईँ शङ्कै गर्नु पर्दैन, एक दिन मर्छ। तर मर्नुभन्दा अगाडि चाहिँ के गर्ने त हामी? वाट विल बी डु? केलाई राखेको छ यो इन्द्रियमा? इन्द्रियमा के राखेको छ? कतिजना के छ, त्यहाँदेखि सपना देख्छ, उसलाई खेदिदिएको, तर्सेको है, कहिले पनि उसकोमा राम्रै हुँदैन। किन भनेछ? त्यो सपना त्यसबाटै आएको, उसको डरले नै उत्पन्न गरेको। बाइबलमा भनेको छ धेरै फिक्रीले नि सपना ल्याउँछ भनेको छ। सो अयुबको लाइफमा चाहिँ नि, अयुब किन शक्तिशाली थियो भन्दाखेरि चाहिँ अयुबले यो प्रिन्सिपललाई बुझेको थियो, 4वटा कुराको सिद्धान्तलाई बुझेको थियो। अनि त्यो 4वटा सिद्धान्तलाई चाहिँ के भन्दैछ भने, प्रभुले शैतानलाई भन्नुभयो, शैतानले त्यसलाई मिसइन्टरप्रेट गर्यो। हेर्नुहोस्, प्रभुकै अगाडि पनि प्रभुले भन्नुभएको कुरालाई शैतानले मिसइन्टरप्रेट गर्दैछ। त्यसको काम नै त्यही हो, मिसरिप्रेजेन्ट गर्नु, मिसइन्टरप्रेट गर्नु। यहाँ के भन्दैछ? अयुबलाई के भन्दैछ भने नि, प्रभुले भन्नुहुँदैछ, तपाईँले खोल्नुहोस् त मसँग अयुब 1:8। अयुब 1:8। यसरी लेखेको छ, तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने। उसको डर चाहिँ कसको थिएछ? परमेश्वरको मात्रै थिएछ। उसले चाहिँ नि परमेश्वरको मात्रै डर मान्थ्यो, परमेश्वरको मात्रै डर थियो। परमेश्वरको डर, परमेश्वरको भय चाहिँ के हो भन्दाखेरि चाहिँ, परमेश्वरको भय चाहिँ नि शुद्ध छ भनेको छ। अरू सबै भय चाहिँ अशुद्ध छ। याद राख्नुहोस् है, परमेश्वरको भय मात्रै शुद्ध छ। त्यहाँ नि तपाईँले लेख्नुहोस् हितोपदेश 19:9, तपाईँको बाइबलमा पनि लेखिराख्नुहोस्। किनभने परमेश्वरको डर चाहिँ शुद्ध छ। डिस्प्ले गरिदिनुहोस् त। हितोपदेश होइन, सरी, भजन सङ्ग्रह रहेछ, मैले हितोपदेश भनेको छु। भजन सङ्ग्रह 19:9
भजन सङ्ग्रह 19को 9मा के भनेको छ भने नि परमेश्वरको डर चाहिँ शुद्ध छ, क्लिन छ। अरू डर चाहिँ सबै अशुद्ध छ। परमप्रभुको भय स्वच्छ छ। हेर्नुहोस् त, सबैले भन्नुहोस् त, परमेश्वरको भय स्वच्छ छ है। अनन्तकालसम्म नै स्थिर रहन्छ त्यो भय चाहिँ। अरू जति पनि डराउँछ नि हामी, जस्तै आत्मिक रूप दियो भने पनि है, हामी ज्ञानी हुनुपर्छ, विजडम दिनुभएको छ, त्यो सबै नि त्यो सबै अशुद्ध छ त्यो चाहिँ। तर एउटै डर मात्रै शुद्ध छ, स्वच्छ छ, त्यो चाहिँ के हो? परमेश्वरको डर। अनि त्यो चाहिँ अनन्तकालसम्म नै रहन्छ। अयुबले बुझेको थियो, अयुबले बुझेको थियो। अन्त त अयुबले के भनेको छ? अयुब 23:10मा, जब म खारेर निस्किन्छु नि निखुर सुन जस्तै हुन्छ। उसको मनभित्र चाहिँ नि परमेश्वरको भय मात्रै थियो। परमेश्वरले मलाई हेरिराख्नु भएको छ, परमेश्वरले मलाई दण्ड दिनुहुन्छ होइन, तर परमेश्वरको भय नै ज्ञानको सुरु हो। परमेश्वरको भयसँग चाहिँ नि, परमेश्वरको भय जब राख्छ नि एउटा मान्छेले, त्यति बेला के हुन्छ भन्दाखेरि भजन सङ्ग्रह 25:14 लेखेको छ। परमेश्वरको भय राख्दै गर्दाखेरि चाहिँ अयुबको जीवनमा के भएको थियो है, हाम्रो जीवनमा पनि त्यही कुरा परमेश्वरले हुन दिनुहुन्छ। भजन सङ्ग्रह 25:14, परमेश्वरको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ। घनिष्ठ। तपाईँलाई थाहा छ यीशु ख्रीष्टको चेला यूहन्नाले, यहाँ सटडाउन भएको ठिकै छ, यीशु ख्रीष्टको चेला यूहन्नाले के भन्थ्यो है, यीशु ख्रीष्टको बिलोभेड चेला प्रभुले ए ल मेरो बिलोभेड हुने आइज ल पद्मसको टापुमा। यस्तो देखेँ नि, यस्तो परमेश्वरको भय आयो। परमेश्वरसँग घनिष्ठ हुनु भन्छ नि, परमेश्वरको भय मान्नु सिक्नुपर्छ हामीले। के वचनले भन्दैछ, भेरी क्लियरली भन्दैछ, जसले परमेश्वरको भय मान्छ त्यससँग चाहिँ परमेश्वरको के छ अरे? घनिष्ठता छ, घनिष्ठता छ। अनि त्यसलाई चाहिँ के गर्नुहुन्छ अरे भन्दाखेरि चाहिँ नि, त्यसलाई चाहिँ आफ्नो करार बताइदिनुहुन्छ। अब परमेश्वरको कभनेन्ट प्रमिसहरू छ नि है, यति बिघ्न छ हामी बुझ्दैनौँ, हामी जिउनै सक्दैनौँ। अर्को मान्छे नि त्यो कभनेन्ट प्रमिसमा जिएर सफल भन्ने हामी के यसले पक्का पनि चोरेको होला, यसलाई कसैले दिएको होला, मागेको होला है, मान्छेले फिगर आउट गर्ने कोसिस गर्छ। यहाँ हो राज, सफलताको राज। अयुबको सफलताको राज चाहिँ यहाँ थियो। परमेश्वरको भय मान्नेसँग उहाँको घनिष्ठता हुन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनुहुन्छ। मान्छेको भय मान्नु पर्दैन, परमेश्वरको भय मान्यो भने नि हामी आदरणीय जिन्दगी जिउँछौँ। होइन भने हामीलाई छोप्नुपर्छ, जीवनलाई ढाक्नुपर्छ। यी फलानाको छेउमा चाहिँ होसियारै भन्नु थाल्छौँ हामी है। मान्छेसँग होसियारी भएर केही पनि छैन। परमेश्वरको भय मान्नुहोस् न, तपाईँ केही कुरासँग पनि डराउनु पर्दैन जीवनमा। किन? परमेश्वरको घनिष्ठता छ नि, परमेश्वरको कभनेन्ट प्रमिस छ त्यहाँ। परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले काम गर्नुहुन्छ, परमेश्वरले हेरचाह गर्नुहुन्छ। म त्यही भन्छु सधैँ मेरो परिवारलाई, यही हो हाम्रो धन, दिस इज आवर वेल्थ। अन्त यशायाले के भनेको छ? परमेश्वरको भय नै मेरो धन हो भनेको छ नि। परमेश्वरको भय चाहिँ नि धन हो वास्तवमा। त्यो धनले चाहिँ अयुब धनी भएको थियो, परमेश्वरको भयले चाहिँ। सो परमेश्वरको भयले चाहिँ घनिष्ठता छ है। परमेश्वरको नजर चाहिँ नि को माथि छ भन्दाखेरि चाहिँ नि त्यो मान्छे माथि छ अरे जसले उहाँको भय मान्छ। परमेश्वरको आँखाले प्रभुले मख भएर हेरिरहनुहुन्छ उसलाई, उसको परमेश्वरको आँखा नि त्यही लेखेको छ नि होइन। दोस्रो इतिहास 16:9 परमेश्वरको आँखा चाहिँ पृथ्वीको वरिपरि घुमिरहन्छ। को उहाँप्रति भक्त छ, विश्वासयोग्य छ, भय मान्छ, उनीहरूको पक्षमा उसलाई सहायता गर्नलाई भनेको छ नि त। सो यहाँ के भन्दैछ? भजन सङ्ग्रह 33:18 यो पनि पढिदिनु पऱ्यो। भजन सङ्ग्रह 33:18 के भन्दैछ? अब हामी जब परमेश्वरको वेदीमा आउँछौँ नि यो कुरालाई सिक्नुपर्ने हुन्छ। यहाँ भन्दैछ परमप्रभुको दृष्टि उहाँको भय मान्नेहरूमाथि छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, परमप्रभुको दृष्टि उहाँको भय मान्नेहरूमाथि छ। त्यसले गर्दा म फेभरेट भनेर लेख्नु पर्दैन। म यीशु ख्रीष्टको बेस्ट चेला, डार्लिङ यीशु ख्रीष्टको भन्नु पर्दैन है। परमेश्वरको भय मान्नु थाल्छ नि प्रभुले भन्छ यो चाहिँ मेरो डार्लिङ हो, मेरो दृष्टि यो माथि छ। कस्तो स्वच्छ छ हेर्नुहोस् न, क्लिन क्लिन, लुकाउनु पर्ने छैन, छोप्नु पर्ने कुरै छैन, छेक्किनु पर्ने कुरै छैन, क्लिन। अन्त त अघि हामीले हेरौँ परमेश्वरको भय चाहिँ स्वच्छ छ
है, यहाँ पनि भन्दैछ। सो यो प्रिन्सिपल्सहरू थियो। हेर्नुहोस्, हामी जब एउटा पारिवारिक वेदीमा आउँदैछौँ नि, त्यो वेदीभित्र चाहिँ हामी यो सिक्छौँ। कोही बेला के हुन्छ, हामी वेदीमा आएर पनि तर्सेर बेसी डराएर नि यतापट्टि त्यसले कुनी के गरे, त्यसले के गरे अरे, कुनीको पछाडि लाग्यो अरे, लाग्दै गर्छ। परमेश्वरको भय मान्न सिकाउन है, फरक पर्न थाल्छ। अन्त त बाइबलमा के भनेको छ, परमेश्वरलाई खोज, उहाँको शक्तिलाई खोज, उहाँको दर्शनलाई खोज भनेको छ नि वचनमा। भजन सङ्ग्रह 105 4 पदमा यही हो परमेश्वरलाई खोज्नु भनेको चाहिँ, फियर अफ द लर्ड, परमेश्वरको भय। सो अयुबले चाहिँ नि यो 4वटा सिद्धान्तलाई बुझेको थियो। परमेश्वरको भय मान्नु, दुष्टतादेखि अलग बस्नु है, सोझो जीवन जिउनु, निर्दोष जीवन जिउनु, 4वटा कुरालाई बुझेको थियो उसले। यति 4वटा कुरालाई बुझ्यो भने चाहिँ नि हामी आफै शक्तिशाली हुन्छौँ। मान्छेले भन्छ नि, ओ मेरो त पैसा पनि छैन, पढेको पनि छुइनँ, घरानाको मान्छे पनि होइन। यो संसारको राज्य त प्रभुको राज्य होइन भन्नुभयो नि त प्रभुले। तर स्वर्गको राज्यसँग चाहिँ नि हामी यसरी जोडिन्छौँ, वी गेट कनेक्टेड। अब यो तपाईँले बुझ्नु भने नि, तपाईँ चित्त दुखाउनु भन्दाखेरि, रिसाउनु भन्दा, पिन्चे हुनुभन्दा, गाली गर्नुभन्दा, अर्काको नभएको स्टोरी बनाइरहनु भन्दाखेरि चाहिँ बरुभन्दा तपाईँ केमा फोकस हुनुहुन्छ? फियर अफ द लर्डमा। ओ यसले मलाई यस्तो पो भनेछ, त्योसँग फर्केर झगडा पर्नु भन्दाखेरि तपाईँको फोकस फियर अफ द लर्डमा हुन्छ। हेर्नुहोस्, यो फोकसलाई नि लाइफमा राख्न सिक्नुपर्छ हामीले। आमेन। हाम्रो फोकस राइट भयो भने चाहिँ नि हामी हिँड्दै गरेको डेस्टिनेसन पनि राइट हुन्छ। हाम्रो फोकस नै रङ छ भने चाहिँ के हुन्छ भने नि हामी गलत डेस्टिनेसनमा पुग्छौँ। आजको दिनमा नि संसारमा नि दुःख लाग्दो कुरा, अब यस्तो यो वचन नै प्रचार हुँदैन। अरू कुरा बित्थाको कुरा गरिरहेको छ, पिक्चर जस्तै भनिदिइरहेको छ प्रभुको वचनलाई त। साउथ इन्डियन मुभी जस्तै है, तिमी ड्याङ्गै उफ्रिँदाखेरि गाडीहरू पनि उछिटेर कता जान्छ। बिचारा त्यो सुन्ने मान्छे त त्यस्तै हुन्छ होला भनेकन उसले सिद्धान्तै पुगेको छैन, ऊ ड्याङ्गै उफ्रिन्छ, खुट्टा पनि अड्किन्छ, त्यहाँदेखि ब्यान्डेज बानेर हिँड्दै गरिन्छ भोलिको दिनदेखि। यो सिद्धान्तलाई ल्याउँ त, यो सिद्धान्त अगाडि नि नरक नि बन्द हुनु करै लाग्छ। यसलाई चाहिँ सामनै गर्न सक्दैन। अन्त त यौनाले के भनेको छ, स्वर्गबाट आएको कुरा चाहिँ जहिले पनि के हुन्छ, माथिबाट हुन्छ। आमेन। छेउको साथीलाई भन्छ, स्वर्गको कुराहरू चाहिँ माथिबाट हुन्छ। आमेन। यो चाहिँ स्वर्गको कुरा हो। यो हेभेन्ली प्रिन्सिपललाई चाहिँ जित्नु सक्दैन, कसले पनि जित्नु सक्दैन। यौनाले जब त्यो कुरालाई भने नि, बुझे नि, यौना किताब 3 अध्यायमा उसले के भन्यो, स्वर्गबाट आउने कुरा चाहिँ माथिको हो। म चाहिँ घट्नु अनि उहाँ चाहिँ बढ्नु आवश्यक छ। स्वर्गको कुरा जब आउनु थाल्छ नि हाम्रो जीवनमा, त्यो चाहिँ माथि, त्यो मान्छेले बुझ्नु सक्दैन, त्यो मान्छेले कल्पना पनि गर्नु सक्दैन। तर त्यसको पछाडि चाहिँ फुल फ्लेजेड एउटा के छ, परमेश्वरको योजना छ। सो परमेश्वरको योजना चाहिँ नि हामीलाई कमजोर बनाउनु होइन हो, कतिजनालाई एउटा पर्पसको लागि प्रभुले, जस्तो अयुबलाई त्यहाँ लानुभयो नि पीडामा है, तर जिन्दगीभरि त्यही पीडामा अडेन नि, सक्यो पनि नि, त्यो पीडा सक्यो। तर सकिँदाखेरि चाहिँ के भयो, अयुबको सबै जीवन चाहिँ 2 गुणा बढी भयो। 2 गुणा अगाडि जति पशुको हिसाब देख्छ नि, टक्कै एक्ज्याक्टली डबल भयो। किन परमेश्वरले अयुबलाई अब त्योभन्दा ठुलो महिमामा, एउटा महिमादेखि अर्को महिमामा लाँदै हुनुहुन्थ्यो। त कतिपल्ट आज हामीले सेवकाई गर्दै गर्दाखेरि हामी समस्या अर्को मान्छेमा भेटाउँछ। हेर्नुहोस्, यो मान्छेले गर्दा मेरो जिन्दगी बर्बाद भयो, नाश भयो, हामी भन्छ होइन, अर्को मान्छेको समस्या होइन हो, ऊ एउटा समस्या होला उसको जीवनमा, तर फर्स्टमा नि प्रभुले मलाई चेन्ज गर्नुहुन्छ। हि चेन्जेस मी, उहाँले मलाई बदलिनुहुन्छ। अन्त त वचनमा के भनेको छ, तैँले विश्वास गर र तेरो घरानाले उद्धार पाउँछ भनेको चाहिँ के हो भने नि, फर्स्ट आई हेभ टु चेन्ज इन्डिभिजुअल बेसिसमा। मलाई निन्दा गर्ने मान्छे कहिले पनि चेन्ज हुँदैन होला। म एउटा कुरा भनिदिउँ तपाईँलाई खेदो गर्ने मान्छे कहिले पनि बदलिँदैन होला, तपाईँलाई दुःख दिने मान्छे कहिले पनि बदलिँदैन होला। त्यो बदलाउने ताकत पनि तपाईँकोमा छैन। तर तपाईँकोमा चाहिँ के ताकत छ भन्नुहोस् त,
तपाईँले निर्णयको ताकत तपाईँमा छ। त्यो निर्णयको ताकतले तपाईँलाई के गर्छ, बदलाउँछ। अयुबले यो कुरालाई गर्दाखेरि सफल भयो भने म पनि त्यही कुरालाई गर्छु, सो अयुबले परमेश्वरको भय मान्दै गर्दाखेरि त्यो भयले उसको जीवनमा सफलता ल्यायो भने तपाईँको जीवनमा पनि ल्याउँछ। किनभने प्रभु चेन्ज हुनुहुन्न, परमेश्वरमा पक्षपात छैन। देयर इज नो पार्सियलिटी विथ गड। आज चर्च हामी किन कमजोर छौँ? यो लास्ट डेजमा नि कति बेला ग्लोरी मेनिफेस्ट हुन्छ भन्दाखेरि नि यो भिडलाई आउँदै गरेको आँधी बेरीलाई देखेर अत्तालेर हुँदैन, त्यो आउँछै आउँछ, वचनमा लेखेको छ। तर जब हामी यो सिद्धान्तलाई सिकेको हुन्छौँ नि है, हामी यति बेला चाहिँ शक्तिशाली बनिन्छौँ है। त्यो किनभने चट्टानमाथि बनिएको छ नि त्यो घर, त्यो आँधी बेरीले त नि घरमा टाँसिएको धुलो सुलो है, माथि धुरीमा पलाएको झ्याउदेखि लिएर सबै उखेलेर लगिदिन्छ। तपाईँको घर त ब्रान्ड न्यू भएर बसिरहेको हुन्छ, किन भन्नुहोस् त, तपाईँ चट्टानमाथि बनाउनु भएको हो। तर होइन भने चाहिँ नि हामी चपेलिन्छौँ, हामी भङ्गेराहरू जस्तै हुन्छौँ। हुरी बतास आयो नि त्यही हुरी बतासले बगाएर लान्छ, तर चिल चाहिँ नि त्यो बतासमाथि उड्न जानेको छ। उसले चाहिँ पर्खिन्छ, त्यो टाइडलाई पर्खिन्छ, हाई टाइडलाई पर्खिन्छ, त्यहाँदेखि उसले आफ्नो पखेरा फैलाउँछ। सो अयुबले के गरेको थियो भन्दाखेरि चाहिँ अयुबले सिकेको रहेछ परमेश्वरको भय मान्नु। अब यो त लामो नोट छ, तर फर्स्ट थिङ भयको शक्तिलाई बुझेको थियो उसले, भयको। सो शैतानको कोर्टमा बसिरहेको छ, अयुबको विरुद्धमा चाहिँ केही पनि मुद्दै भेटाउनै सक्दैन। त्यसले हाइपोथेसिस मात्रै लिएर आयो है, यस कारणले गर्दा होला हो तपाईँलाई भय मानेको, यस कारणले गर्दा पो होला त सफलता हटाइदिनुहोस् न, अहिले सराप छ, शैतान फेल है। यस्तो रहस्य बुझेको थियो अयुबले, शैतान फेल, लाज भयो त्यसलाई। अर्को पालि त पक्का पास हुन्छु, उसको बुढीलाई चलाएर फेल बनाइन्छ अयुबलाई, फेरि शैतान फेल। त्यहाँदेखि साथीहरूलाई चलाउँछु, फेरि शैतान फेल। हेर्नुहोस्, यो सिद्धान्त परमेश्वरको कुराहरू चाहिँ नि पक्का हो, टेस्टेड। अन्त त बाइबलमा के भनेको छ, तपाईँको व्यवस्था चाहिँ झाँचिएको, खारिएको, तपाईँको वचन चाहिँ 7 पल्ट खारिएको। त्यो खारिएको कुराहरूलाई नि यो मान्छेहरूले आफ्नो जीवनमा लागू गरेको छ। सो अयुबले के गर्थ्यो भन्दाखेरि चाहिँ अयुबले चाहिँ के गर्यो, उसले परमेश्वरको भय मान्नु थाल्यो। अनि दोस्रो कुरा चाहिँ के थियो भने अयुब चाहिँ नि खराबीदेखि नहट्थ्यो, दुष्टतादेखि जहिले पनि नि दुष्टतादेखि अलग बस्न सिकेको थियो। अब स्पिरिचुअल ऱ्यालममा के हुन्छ भने नि, अब यहाँदेखि म छिटो छिटो भन्छु ल, 3टा पोइन्ट छिटो छिटो भन्छु, अरू हामी होल नाइट प्रेयरमा सिक्छौँ। अयुब नि दुष्टतादेखि अलग बस्न सिकेको थियो उसले। बाइबलमा के भनेको छ, त्यो मानिस धन्यको जो दुष्टको युक्तिमा चल्दैन, पापीको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेको बैठकमा बस्दैन। सो त्यो मार्गमा चाहिँ नि कन्टेजियस स्पिरिट हुन्छ। जस्तो तपाईँ गिल्ला गर्नेको बैठकमा बस्नुभयो नि है, सपोज उदाहरणको लागि एउटा गिल्ला गर्ने मान्छे छ, पुरा गिल्ला गर्ने है, गिल्ला गर्ने या भन्ने। तपाईँ गाडीमा चढेर जाँदै गरेको हुन्छ, अघि पनि हामी गाडीमा चढेर आउँदै थियौँ है, एउटा त्यो ड्राइभरले भने यो बिग्रेको क्रिस्चियन हो, यो चर्च नै जान्दैन नि, ओइ दुखी आत्मा भन्दै थियो साथीलाई है। हाँसै उठ्दो, हाँस उठ्नु लाग्यो मलाई पनि, तर मैले हाँसिनँ। किन भन्नु, त्यो चाहिँ ऊ भित्रको स्पिरिटले मसँग केही कुरा कम्युनिकेट गर्ने कोसिस गरेको। आज म यो वचन प्रचार गर्नु जान्दैछु नि त, हो त है, कस्तो दुखी आत्मा भने म त्यहाँ निन्दा गरिहालेँ नि एउटाको है। त्यो मान्छे निन्दाको स्पिरिटले अपरेट हुँदैछ। मैले यस एउटा शब्द जोड्ने बित्तिकै नि म त्यो अल्टरसँग जोडिन्छु। बाइबलमा के भनेर लेखेको छ भने नि, वेदीबाट खाने चाहिँ त्यो वेदीसँग जोडेको हुन्छ। अब गिल्ला पनि त्यस्तै हो, गिल्ला चाहिँ भोक जगाउने घाँस भनेको छ नि होइन। कसैको गिल्ला गर्न थाल्यो नि, गिल्ला चाहिँ गरेको होइन कि, तर पाप प्रार्थना गर्ने विषय हो कि, तर पहिला यस्तो भएको थियो, मजाले निकालिदिन्छौँ हामी। सुन्नुहोस्, हामीले नि वी हेभ टु क्लोज द्याट च्याप्टर हाम्रो लाइफबाट। गिल्लाको प्रति चाहिँ हामी लाटा हुनुपर्छ। त्यति बेला चाहिँ हामी बहिरे डेफ इयर हुनुपर्छ हाम्रो, त्यति बेला चाहिँ त्यो कुरै नसुन्ने हुनुपर्छ। त्यति बेला चाहिँ पाले भनेकै त्यही हो नि त, पालेले चाहिँ कसलाई ढोका खोल्नु र कसलाई ढोका नखोल्नु जान्दैछ नि त। अन्त दाउदले के भनेको छ, मेरो आँखाको अगाडि पाले राखिदिनुहोस्। तर त्यो भनेको चाहिँ आँखा मात्रै भनेको होइन, सबै ठाउँमा गिल्ला गर्दैछ नि। अब के हुन्छ, हामी कसरी इङ्गेज हुन्छौँ, म तपाईँलाई इक्जाम्पल दिन्छु। अब देशमा कुनै ठुलो घटना घटिरहेको छ अहिले, मानिलिनुहोस्
हामी के गर्छौँ युट्युब खोल्छौँ, त्यहाँदेखि हामी हेर्छौँ त्यो हेर्दा के हुन्छ हामीलाई रिस उठ्छ। त्यो मान्छे पक्का नराम्रो हो, यिनीहरूले ठिक पार्यो। हामीलाई थाहा नपाइकन नि हामी एउटा मत भित्र पसिसकेको हुन्छौँ, तर त्यसको पछाडि चाहिँ वास्तवमा एउटा स्पिरिट थियो पछाडि। त्यहाँदेखि हामी के हुन्छौँ, हामी पक्ष र विपक्ष। तर नि त्यो खोल्नुभन्दा अगाडि तपाईँको युट्युबमा एउटा भिडियो खोल्नुभन्दा अगाडि होइन यो मेरो कप नै होइन भने तपाईँले बुझ्नु भने कसैको पक्ष पनि लिँदैन, कसैको विपक्ष पनि लिएन। किन? त्यसको पछाडि त के थियो, एउटा स्पिरिट थियो नि, स्पिरिट थियो। त्यो मानिस धन्यको जो गिल्ला गर्नेको बैठकमा बस्दैन। सो के छ, कतिजना चाहिँ मजाले बसिदिन्छ है, पक्ष लिन्छ विपक्ष। त्यहाँदेखि के हुन्छ, उसले भनेको छ नि जबसम्म दुष्टहरू मेरो अगाडि चाहिँ चुपचाप बस्छु भनेको थियो भजन सङ्ग्रह 33 अध्यायमा। सोच्दा के भयो, आगो लाग्यो भनेको छ है। सोच्दा कोही बेला आगो लागेर आउँछ नि है। त्यहाँदेखि म चुपचाप बस्दिनँ भनेको त मुख खोली पठाइहालेँ। हामी सोच्दा यसो गिल्ला गर्ने बैठकमै नबस भनेको छ नि त हामीलाई है। आज त्यो बैठक कहाँ हुन्छ, युट्युब है। न्युजको बहानामा है हामी के हेर्छ पति पत्नीको झगडा भइरहेको हुन्छ है। के हेरेको, न्युज हेरेको नि, न्युज पनि हेर्नु दिँदैन यो मान्छेले त है। आज बिहान भनेको होला है तपाईँलाई जुममा हुनेहरू कसले भने यो मान्छेलाई, कसले पनि भनेको छैन मलाई। मैले तपाईँलाई उदाहरण दिएको यो चाहिँ किनभने सबै घरको कमन प्रब्लम हो। के भनेको छ, न्युज हेरेको नि, त्यहाँदेखि हामी पक्ष लिन्छौँ विपक्ष लिन्छौँ है। त्यसरी गिल्ला गर्ने बैठकमा बस्छौँ। औ सुन्यौ है, थ्याङ्क यू, सुन्नु परेन मलाई, अहिले म भ्याइनँ ल। ए हो, के हो भन त, सुनि पनि रहेको हुन्छ, नबुझे जस्तो एक्टिङ गरिदिन्छ फेरि। उसको मसलामा अझै बेसी ट्विस्ट छ कि बा, त्यहाँ बेसी जिरा छ कि, त्यहाँ बेसी धनियाँ छ कि है। आमामा गिल्ला गर्ने बैठक फोरी बनाउँछ त्यसले हामीलाई। अनक्लिन स्पिरिट छ त्यसको पछाडि, स्पिरिट छ। अन्त बाइबलले के, त्यो मानिस धन्यको जो दुष्टको युक्तिमा चल्दैन, पापीको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेको बैठकमा बस्दैन। तर त्यसको बदली चाहिँ उसले के गर्छ अरे, दिनरात परमेश्वरको व्यवस्थामा ध्यान दिन्छ। अयुबले चाहिँ नि त्यो ध्यान दिएको थियो नि त। परमेश्वरको व्यवस्थाले चाहिँ के सिकाउँछ, फियर अफ द लर्ड। म बसिनँ त्यो बैठकमा। हामी सेवकाको त्यसरी मान्छेले कति गिल्ला गर्छ, वी डोन्ट एन्टरटेन, हामी एन्टरटेन गर्दैनौँ। परमेश्वरको वचनबाट सम्झाउँछौँ सम्झाउनु पर्ने कुरा। तर त्यहाँदेखि उता चाहिँ हाम्रो कचौराको भाग नै होइन। मान्छेले के भन्छ, सपोज कसैको विरोधमा मलाई बाउसँग बोलेको छ, भोलि उसँग बोल्दै गरेदेखि ए उता हाम्रो टिम होइन रहेछ, उतापट्टिको पो रहेछ। अन्त अस्ति एन्सर दिएन। होइन, कसैको टिम या कसैको के भन्नु पोजिसन र अपोजिसनको कुरा होइन। एउटा कुरालाई मैले बुझेको छु जीवनमा, म गिल्ला गर्ने बैठकमा बस्नु हुँदैन। त्यो चाहिँ मेरो लागि अनहेल्दी हो। किनभने त्यो मान्छे जुन चाहिँ स्पिरिट अफ के भन्नु, त्यो निन्दाको आत्माले पोजेस भएको छ नि, त्यसलाई यस भन्ने बित्तिकै मैले चाहिँ त्यसको वेदीबाट खाएको छु। एउटा वचनलाई पढिदिन्छु तपाईँले त्यो भन्नुलाई है। त्यो तपाईँले युट्युबमा हेर्दै गरेको न्युज हुनसक्छ, भिडियो हुनसक्छ, मान्छे तपाईँको गफ हुनसक्छ है, गसिप्स हुनसक्छ। तर एउटा वचनलाई देखाइदिनु पऱ्यो। पहिलो कोरिन्थी 10 अध्यायमा उसले के भनेको छ नि, पौलले 10 अध्यायको 18 पद, पहिलो कोरिन्थी 10 अध्यायको 18। निन्दा हुँदैछ नि, नो भन्नु सिक्नुहोस् आजदेखि। नगरौँ भन्नुहोस्, नगरौँ ल यो कुरा। म पनि घरमा भन्छु, हाइपोथेसिस आउने बित्तिकै अबै नभन्नुहोस्, कुरै नगरौँ, हामी अशुद्ध हुन्छौँ। मलाई यत्रो आँखा खोलेर हेर्दै गरिन्छ कोही बेला, तर मलाई त्यसले फरक पर्दैन। नगरौँ, यो कप नै होइन, हाम्रो होइन। हामीले सिकेको छ हाम्रो घरमा। अब छोराछोरीले पनि त्यही भन्न थालेको छ है, सबैजनाले त्यही भन्न थालेको, नगरौँ, टकटकाउनुपर्छ। यसरी लेखेको छ, इजरायल जातिलाई हेर, बलिदानको वस्तु खानेहरू वेदीको सहभागी भएन। सो त्यो एउटा अल्टर छ, डिमोनिक अल्टर। अब यहाँ त इजरायलको अल्टरको कुरा गरेँ, तर डिमोनिक अल्टरमा पनि यही प्रिन्सिपल लागु हुन्छ है। झगडाको स्पिरिट थियो नि त,
अब हामीलाई देशमा बसेर राजाको विरोध नगर्नु भनेको छ। त्यो भनेको चाहिँ यो पार्टीको रहेछ भनेको होइन। बाइबलले जोसुकै होस् राजाको विरोध नगर्नु, राजाको लागि के गर्नु? प्रार्थना गर्नु, प्रार्थना गर्नु। होला नि हाम्रो पक्षमा छैन होला, तर प्रार्थनाले के हुन्छ? डाँडा हट्छ। हटेन भने पनि त्यो मेरो प्रब्लम होइन, मैले गरेँ, मैले माने, त्यो मान्छेले डाँडालाई स्थापित गरेको छ, उसको समस्या हो। सो त्यो वेदीबाट खान्छ नि, निन्दाको वेदीबाट खायो नि। सुन्नुहोस् जवानहरू, परिवारहरू, आमाहरू, बुवाहरू आउँदैछ नि, आजदेखि भन्नु यो घरमा निन्दा हुँदैन, नगरौँ। तपाईँलाई मनै नपर्ने मान्छे होला, तर भए पनि नगर्नुहोस्। किन ऊ जुन चाहिँ वेदीसँग जोडेको छ नि, तपाईँले खाने बित्तिकै, छुने बित्तिकै, जुठो लाउने बित्तिकै तपाईँ पनि त्यो वेदीमा भएको श्रापदेखि लिएर सबै कुरासँग जोडेको हुन्छ। गर्नु छोडिदिउँ त हामी, वी बिकम फ्री, हामी स्वतन्त्र बनिन्छौँ। बाइबलमा के भनेको छ? गलाती 5:1 हामीलाई केसको लागि प्रभुले स्वतन्त्र गर्नुभएको हो? स्वतन्त्रताको लागि। मजाले भनेको छ। गलाती 5:1 भनेको छ, ओ प्रियहरू हो, तिमीहरू चाहिँ नि स्वतन्त्रताको लागि स्वतन्त्र बनाएको हो। त्यसले गर्दाखेरि डर्रो खडाओ र फेरि दासत्वको जुवामुनि नपर। म निन्दा गर्दैछु नि जुवामुनि। आज नि हामी दुईजनाको बिचमा डिफ्रेन्स आयो अरे, मानिलिनुहोस् म र पास्टर सिलास यहाँ बसिराख्नुहोस्, डिफ्रेन्स आयो नि, आज सक्यो। रिस उठ्यो, हेर्नु पनि मन परेन, रिस उठेकोलाई कहाँ मनपर्छ त हेर्नु है। सक्यो त, आज नै सक्यो, भोलि नयाँ करुणा भाइले पनि पायो, मैले पनि पायो, सकिएको कुरा। दुईजनाले नयाँ करुणा पायो, सक्यो। दुईजनाले भुलिदियो भने सकिगयो नि। बोल्नु मन नपर्ला 1-2 दिन ठिकै छ, ज्वरोले छोड्नु अलिकति टाइम लाग्यो, तर सकिएको अन्त जाति हुने कुरा हो नि त। सक्यो। तर आमा यस्तो भने यो मान्छेले मलाई भनेर राख्यो भने त त्यहाँदेखि त के आउँछ नि, राख्नु हुँदैन हामीले। त्यो चाहिँ नि त्यो अल्टर्स, त्योसँग चाहिँ नि अल्टर जोडेको हुन्छ। सुन्नुहोस् है, अन्त त्यसले चाहिँ तपाईँलाई दिन प्रतिदिन कमजोर बनाउँछ, त्यसलाई थाहा छ। म आज एउटा सेवक हो नि, वचन प्रचार बोल्दैछु नि, मेरो प्रकाश नि भोलिदेखि ट्याप्पै सटडाउन भयो भने म के हुन्छ याद छ? गएर रिपेन्ट गर्छु। तर मेरो अरू एरिया सटडाउन भयो भने चाहिँ म याद नै गर्दिनँ नि। सो त्यसलाई पनि थाहा छ, यसको यो एरिया सटडाउन गऱ्यो भने चाहिँ यसले प्रब्लमलाई आइडेन्टिफाई गर्छ। तर यो एरिया भत्किनु थाल्यो भने चाहिँ यसले आइडेन्टिफाई गर्नु टाइम लाग्छ। यसले आइडेन्टिफाई गरिन्जेलसम्म त म नाश गरिदिन्छु। सो शत्रुले नि मेरो प्रकाशलाई बन्द गर्दैन त्यति बेला, तर अर्को एरियालाई छुट्न थाल्छ। अनि म चाहिँ के भन्छु? प्रभु बोलिराख्नु भएको छ त मसँग, गड इज स्पिकिङ टु मी। मरियमले त्यही त भन्यो त, मरियमले त्यही भन्यो, हारुनले त्यही भन्यो। परमेश्वर चाहिँ मूसासँग मात्रै बोल्छ, हामीसँग पनि बोलिराख्नु भएको छ। तर उसलाई कोड लाग्नु थालिसकेको थियो, उसको सोलभित्र, उसको प्राणभित्र नि कोड थियो, एक दिन बाहिर देखा पर्यो। त्यसरी त्यसले काम गर्छ। सो उसले आफैलाई केदेखि अलग राख्यो? खराबीदेखि अलग राख्यो। गफ नगर, तिमीहरू किन बात मार्दैछ? के भयो? खराबीदेखि अलग राख्यो आफैलाई। हामी जति खराबीदेखि आफैलाई अलग राख्छौँ नि, त्यति नै हामी शक्तिशाली हुन्छौँ। अर्को मान्छे हुन्छ कि हुँदैन, तर शैतानको लागि चाहिँ नि पेनिट्रेट नै गर्नु नसक्ने ठाउँ थियो। अयुबको लाइफमा यताबाट पनि चेक गर्छ, पस्नु पाउँदैन, यताबाट पनि चेक गर्छ, पस्नै पाउँदैन। होइन भने चाहिँ नि हामीलाई चोट लाग्दै गरेको हुन्छ, हामी गरिब हुँदै गरेको हुन्छ, हामी कमजोर हुँदै गरेको हुन्छौँ, हामी भित्रबाट खोक्रो हुँदै गरेको हुन्छ। म आज यो प्रकाशमा बोल्दैछु नि, मेरो प्रकाशलाई त्यसले एकैचोटि एट्याक गर्दैन, तर अरू एरियाजहरूलाई एट्याक गर्छ। अनि एक दिन अल्टिमेटली नि त्यही ठाउँमा आइपुग्छ, नाश गरिदिन्छ। यो सिद्धान्त हो, यो सिद्धान्त हो। त्यसले गर्दा नि आज यसलाई सङ्गति भन्छ, यसलाई चाहिँ नि प्रभुको वचनको ज्योतिमा हिँड्नु भन्छ। अन्त बाइबलमा जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ, हामी पनि ज्योतिमा हिँड्यो भने एउटाको सङ्गति अर्कोसँग हुन्छ। अनि यीशु ख्रीष्टको रगतले यति बेला हामीलाई के गर्छ? कुरा बुझ्यो भने आज कतिजना चोटलाई छोड्नलाई तयारी हुनुहुन्छ,
कतिजना निन्दालाई छोड्नु, त्यो वेदीसँग तपाईँ टाँसिनु भयो नि, अब तपाईँ टाँसिनुहुन्न। तपाईँले के हुन्छ, है यो वेदीबाट छुट्टिँदाखेरि नि मलाई जे दाम तिर्नु पऱ्यो भने म छुट्टिन्छु। हामी त्योसँग रहँदैनौँ, त्यो हाम्रो भाग नै होइन, त्यो मेरो पोर्सन होइन, त्यो मेरो पोर्सन होइन। यीशु ख्रीष्टलाई नि क्रुसमा झुन्डिँदाखेरि लास्ट सिरका पिलायो है, प्रभुले चाख्नु भने अनुहार उता फर्काउनु, किनभने त्यो उहाँको पोर्सन थिएन नि। कतिवटा कुरालाई नै हामीले फर्काउनु जान्नुपर्छ। आज म एन्करेज गर्न चाहन्छु चर्च, है हामी कमजोर भएको, हामी दुर्बल भएको, हामी हारेको, शत्रुले हाम्रो जीवनमा नि हामीलाई पेलेको ठाउँहरू नै यही छ, यही छ। तर जब हामी परमेश्वरको सत्यतालाई बुझ्छौँ नि, हामी यसरी बढ्न थाल्छौँ। सत्यतालाई बुझेपछि हामी म चोट लाग्नु, निन्दज्ञ हुनु, नराम्रो कुरालाई राख्नु मेरो लागि डेन्जरस रहेछ भनेर म थाहा पाएँ चाहिँ के गर्छु, म निकालिदिन्छु नि है, निकालिदिन्छु। मेरो लाइफबाट, मेरो सेल्फबाट हामी निकालिदिन्छौँ। तपाईँले जुन दिनदेखि थाहा पाउनु भयो नि यो अजिनोमोटो खानु हेल्दी होइन रहेछ भने, तपाईँले सेल्फबाट निकालिदिनु भयो नि, तपाईँको लागि हेल्दी होइन रहेछ भनेकन निकालिदिनु भयो लाइफबाट। जुन दिन तपाईँले थाहा पाउनु भयो नि यो लुगा लाउँदाखेरि तपाईँको शरीरमा बिजाउँदो रहेछ भने तपाईँले त्यसलाई छोडिदिनुहुन्छ, यो गिभ इट अवे, त्यागिदिनुहुन्छ त्यसलाई। त्यसरी नै हाम्रो जीवनमा त्याग्नुपर्ने कुराहरू ल हामीले त्याग्नु जाने भने हामी शक्तिशाली जीवन जिउन सक्छौँ। अनि शैतान हेरेकै हुन्छ। अनि प्रभुले चाहिँ हामीलाई त्यही भनेको छ परमेश्वरको वचन, भजन सङ्ग्रह 105:4 परमेश्वरको शक्तिको, परमेश्वरको दर्शनको खोजी गर। यहाँ छ, हियर रिमेन्स द पावर, शक्ति चाहिँ यहाँ छ। सो आजको यो समय यो क्लोज गर्दाखेरि म एकैछिन तपाईँहरूलाई प्रार्थनामा अगुवाई गर्न चाहन्छु, एकैछिन। अनि यो प्रार्थना तपाईँले गर्नुपर्ने हुन्छ, तर आई वान्ट टु ब्रिङ यु थ्रु यो प्रार्थनामा। कतिजना आज हुनुहुन्छ तपाईँको जीवनमा आज सिकेको वचनअनुसार तपाईँ यो चोटको ठाउँमा हुनुहुन्छ। चलहल नगर्नुहोस् ल, टोइलेट जानुहोस् भनेको होइन, हामी प्रार्थनामा बस्छौँ भनेको। बस्नुहोस् एकछिन प्रार्थनामा। तपाईँ जुममा हुने, घरमा हुनेहरू, स्क्रिनमा हुनेहरू टोइलेट नजानुहोस्, एकछिन बस्नुहोस् यो प्रार्थनामा। यहाँ एउटा यति साह्रो शक्तिशाली प्रभुको उपस्थिति खोलिरहेको छ, त्यो अख्तियारमा भनेको मैले तपाईँलाई। प्रभुको शक्तिशाली उपस्थिति यस ठाउँमा खोलिरहेको छ, तपाईँको घरमा, तपाईँ बसेको कोठामा खोलिरहेको छ। त्यसले गर्दाखेरि प्रार्थना गर्न थाल्नुहोस्। नानीहरू पनि प्रार्थना गर्न थाल्नुहोस्। प्रभुको अगाडि जानुहोस्। आज नहेर्नुहोस्, एउटाले अर्कोलाई नहेर्नुहोस्। कुन ठाउँमा हामी कमजोर भएको छ, कुन ठाउँमा हामी हारेका छौँ, तपाईँ सताइनु भएको छ, तपाईँलाई पेलिरहेको छ शैतानले। बाहिर हानेछ त्यसलाई खुट्टा टेक्ने ठाउँ नदेऊ। अयुबको लाइफमा नि अयुबले खुट्टा टेक्ने ठाउँ दिएको थिएन, दिएन कहिले पनि। तर हामीले थुप्रो ठाउँहरू दिएको छौँ होला। तर आज प्रभुको अगाडि आउनुहोस् अनि भन्नुहोस्, प्रभु आज म हटाउँदैछु। म मेरो जीवनबाट निन्दाको स्पिरिटलाई, त्योसँग जोडेको वेदीलाई आज म मेरो जीवनबाट इन्कार गर्छु। चोटसँग जोडेको वेदीलाई, झुटसँग जोडेको वेदीलाई, लोभसँग जोडेको वेदीलाई, मेरो इन्द्रियमा बास गर्ने पापहरू, तपाईँको हृदय दुखिरहेको छ मान्छेले दिएको चोटले दुखेको होइन, त्यो चाहिँ नि त्यो इन्द्रियमा बसेको पापले दुखेको हो। त्यसले दुखाइ मात्रै ल्याएको छैन, त्यसले मृत्युलाई ल्याउँदैछ। आज त्यसलाई काटिन दिनुहोस्, आज त्यसलाई भत्किन दिनुहोस्। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू बितिसकेको छ, हेर त्यो सबै नयाँ भएको छ। प्रार्थना गर्न थाल्नुहोस्। परमेश्वरले तपाईँलाई बदलिनुहुन्छ। पहिला He wants to change you। तपाईँ चाहिँ चोट बोक्ने घर होइन, तपाईँ निन्दा बोक्ने घर होइन, घटेको घटनाको तितोपनालाई बोक्ने घर होइन, तपाईँको जिब्रो चाहिँ मृत्यु बोल्ने जिब्रो होइन, तपाईँको आँखा चाहिँ पापको इन्द्रियहरू होइन। तर यति बेला हामी प्रभुको अगाडि आउँदैछौँ अनि आफैलाई हामी विनम्र तुल्याउँदैछौँ प्रभुको अगाडि आइकन।
डर बोक्ने हृदय होइन, यो चाहिँ अविश्वास बोक्ने हृदय होइन, रिसलाई बोक्ने आँखाहरू होइन, झगडालाई बोक्ने शरीर होइन, मतवालीपनलाई बोक्ने तपाईँको इन्द्रियहरू होइन। वास्तवमा आज त्योसँग जोडेको अन्धकारलाई तपाईँले इन्कार गर्नुहोस्। परमेश्वरको अधीनमा रह र परमेश्वरको अधीनमा रहिकन दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको वचनले भन्दैछ आज आफ्नो एक एकवटा इन्द्रियलाई परमेश्वरको अधीनमा ल्याउनुहोस्। निन्दाको आत्मालाई, रिसको आत्मालाई, घमण्डको आत्मालाई, निन्दा गर्ने आत्मालाई, विरोध गर्ने आत्मालाई तपाईँले जीवनमा जुन जुन लेभलमा पनि आज बोकिराख्नु भएको छ, यति बेला प्रभुको अगाडि आउनुहोस् अनि क्यान्सल गर्नुहोस्। तपाईँ एङ्सियस भएर, तपाईँ एङ्सियस हुँदाखेरि बेविचारको भावनाले तपाईँ सताइँदै हुनुहुन्छ नि, नलजाउनुहोस्। आज भन्नुहोस्, ओ एङ्सियसनेसको स्पिरिट, तँ चाहिँ मेरो भाग होइन, यो तेरो घर होइन, निस्की। आज वचनको ज्योतिले हाम्रो कुरालाई देखाएको होस्, यीशु ख्रीष्टको रगतले देखाएको होस्। हाम्रो हृदयभित्र चोट लागेको चोटलाई हामीले धार्मिकताको कुराले छोपेको आज निकालौँ, त्यो कुरालाई जलोस्, त्यो चाहिँ जल्न थालेको होस्। लेट इट बर्न इन्टु एसेस, जलेको होस्, काटेको होस्। मेरो प्रियहरू चुप्प नलाग्नुहोस्, चुप्प नलाग्नुहोस्, नराख्नुहोस्। तपाईँ चोटको घर होइन, भन्नुहोस् आफैलाई, म चोटको घर होइन, अन्धकार यो तेरो घर होइन, म निन्दाको घर होइन, म जुन जुन अन्धकारको वेदीहरूसँग जोडेको थिएँ आज त्योसँग सम्बन्धलाई म काट्दैछु। वचनको तरुवारले प्राण र आत्माको जोड्नीमा भएको हरेक तपाईँ शैतानको वेदीसँग जोडेको हरेक कुराहरूदेखि चाहिँ अब काटिन थालेको होस्। तपाईँको सक्कली कुराहरूलाई त्यसले डुप्लिकेट कुराले रिप्लेस गरेको छ। परमेश्वरको भयलाई मान्छेको भयले रिप्लेस गरेको छ भने आज त्यो कुरा काटेको होस्। तपाईँले जबसम्म निर्णय लिनुहुन्न तपाईँको इन्द्रियमा त्यो पाप बसिरहन्छ, तर पवित्र आत्माको शक्तिद्वारा यदि तपाईँले शरीरको कुरालाई निर्मूल पार्नुहुन्छ भने तपाईँ बाँच्नुहुन्छ। मुख खोल्नुहोस् चर्च, प्रभुको अगाडि आज सफा हौँ, हामी सफा हौँ। परमेश्वरको वचनले भन्छ जब एउटाको सङ्गति अर्कोसँग हुन्छ, जब हामी ज्योतिमा हिँड्न थाल्छौँ। प्रभुको रगतले चाहिँ हाम्रो पापलाई धुन्छ भनिकन, लेट द ब्लड अफ जिजस क्लिन्ज आवर सिन, धोएको होस्। मान्छेले आफैलाई सधैँ ठिकै नै छु भनिकन सम्झिन्छ, तर मान्छेको कुरालाई जाँच्नु हुने परमप्रभु हुनुहुन्छ। आज काटेको होस्, आज तोडिनु पर्ने कुराहरू तोडेको होस्, भत्किनु पर्ने कुराहरू भत्केको होस्। आज प्रभुको स्वतन्त्रता आज यो जीवनहरूमा आउन थालेको होस्। आज हामी सफा भइकन हामी फर्किन सकेको होस्। चोटले, घाउले, त्यसलाई हामीले माथिबाट छोपेर, त्यसलाई हामीले के कुराले लुकाएर बसेको छ भने आज चाहिँ जसरी त्यो नामानको कोड चाहिँ त्यो सातौँ पल्ट उसले पानीमा डुबुल्के हाल्दै गर्दाखेरि उसको स्किनहरू नयाँ भएको थियो, आज त्यसरी नै त्यो चाहिँ नयाँ भएको होस्। सम्झिनुहोस्, नाम दिनुहोस्। जुन चोट लागेको थियो त्यो चोटलाई भन्नुहोस्, प्रभु मलाई फलानासँग चोट लागेको थियो, आज म छोड्दैछु त्यो कुरालाई, त्यो वेदीसँग त्यो सम्बन्धलाई म तोड्दैछु। यो घटनाले चोट लागेको थियो, त्यो भनाइले चोट लागेको थियो, यो एङ्सियसनेस हुँदै गर्दा बेविचारको भावना आएको थियो। नलुकाउनुहोस्। तपाईँले जब बोल्नुहुन्छ नि, नाम काटेर बोलाउनुहुन्छ, त्यो अनक्लिन स्पिरिट त्यहाँ बस्नु सक्दैन। यीशु ख्रीष्टले भन्नुभयो, त्यो भूत लागेको मान्छेलाई भन्नुभयो तेरो नाम के हो भनिकन। आज तपाईँलाई पनि त्यही भन्दै हुनुहुन्छ, तेरो चोटको नाम के हो, तेरो इन्द्रियमा बास गर्ने पापको नाम के हो भन्नुहोस् मुख खोलिकन। प्रभु त्यसको नाम यो चोट हो, यो घटना हो, यो डर हो, यो कामुकता हो, यो लाज हो, यो हेट्रेड हो। मुख खोल्नुहोस् अनि भन्नुहोस्, नामकरण गर्नुहोस् त्यसलाई। अनि जब तपाईँले त्यसलाई नाम गरिकन तपाईँले भन्न थाल्नुहुन्छ, आज परमेश्वरको प्रहार त्यसमाथि आउन थाल्छ।
चुप्प नलाग्नुहोस्, भन्नुहोस् के हो तपाईँको चोट, तपाईँको चोटको नाम के हो, तपाईँको इन्द्रियमा बास गर्ने पापको नाम के हो भन्नुहोस्। प्रभु एडिक्सन हो, मतवालीपन हो, पोर्नोग्राफी हेर्ने आदत हो भन्नुहोस्, तपाईँले नलजाउनुहोस्। लेट इट कम थ्रु नासरतको यीशु ख्रीष्टको नाउँमा। ए अशुद्धता हट्यो जीवनबाट। अब तेरो फुट होल्ड छैन, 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 तेरो फुट होल्ड छैन। आज यस कोठाबाट मानिसहरू निस्किँदै गर्दा चाहिँ स्वतन्त्र भइकन निस्किन्छ। स्वतन्त्रताको निम्ति प्रभुले हामीलाई बोलाउनु भएको। निस्कन दिनुहोस्। चोट होला, घाउ होला, बिचारापन होला। ओ म त कस्तो माया लाग्दो, ओ भन्नुहोस् म बिचारापन होइन त, म चाहिँ स्वतन्त्र। आई एम फ्री इन्डिड, आई एम फ्री, आई एम फ्री, आई एम फ्री। म स्वतन्त्र छु, म स्वतन्त्र छु, म स्वतन्त्र छु। मुख खोल्नुहोस् अनि भन्न थाल्नुहोस्, मुख खोल्नुहोस् अनि भन्न थाल्नुहोस्, तपाईँ स्वतन्त्र व्यक्ति हो। ओ तपाईँ स्वतन्त्र व्यक्ति हो। यु आर अ फ्री पर्सन। तपाईँ स्वतन्त्र व्यक्ति हो। जुन कुराले गर्दाखेरि बन्धनको जुवामा नारिएको थियो, आज सत्यताको वचनले, ओ पवित्रताको